स्कुलमा पनि गाउने, यताउता भइरहन्थ्यो हाउसवाइज कम्पिटिसन, अब विभिन्न अहिले अब सङ्ख्याको हिसाबले चाहिँ 500+ भयो होइन, 500+ नै भइसक्यो। त्यसमा चाहिँ अब त्यो सपनी राम्रो देखिन सानोमा चाहिँ पहिलो क्लिक नम्बर भयो भनौँ न। बोलाउँ भने कहाँ छौ कलेजो नै चुडाएर गयो कहाँ। कम्पोजर हाम्रो आलोक सरलाई जहिले पनि सम्झिन्छु मैले, अब त्यो उहाँको भावनालाई चाहिँ मैले आफ्नो भावना बनाउन, अब चाहिँ रियाजको कुराहरू छ होइन, अनि त्यसपछि चाहिँ आफू आफ्नो कन्टिन्यू रियाजहरूलाई ब्यालेन्समा राखिसकेपछि अब फ्रेस भइरहन्छ होइन, अनि त्यसपछि अब केही प्रोग्रामहरू अलिअलि जुन किसिमले अपडेट भइहाल्छ त्यो कुराहरूले चाहिँ एउटा रिफ्रेसिङ। नमस्कार रूपकजी, तपाईँलाई चाहिँ यो पोडकास्ट विथ मनोजको च्यानलमा धन्यवाद मनोज सर र सम्पूर्ण इन्टायर टिम। पोडकास्ट विथ मनोज यो सोमा आउन पाएँ र दर्शक श्रोताहरूसँग केही कुरा राख्ने मौका मिलिरहेको छ होइन, थ्याङ्क यू सो मच। रूपकजीको चाहिँ परिचय भन्नुपर्दा नाम आफैमा पनि एकदमै चर्चा परिचर्चा, हाम्रो यो नेपाली गीत सङ्गीतमा चाहिँ एकदमै रुचाइएको आवाज हो, स्वर भएको स्वरको धनी हाम्रो रूपकजी। नेपाली तारामा चाहिँ उहाँ चाहिँ सेकेन्ड रनरअप हुनुभएको, अनि त्यस पछाडि चाहिँ लगत्तै अरू अन्य फिल्मी तथा अन्य आधुनिक गीतहरू गाएर चाहिँ एकदमै चर्चा कमाउन सफल हुनुभएको हाम्रो रूपकजीलाई चाहिँ एकदमै हामीले चाहिँ वेलकम गरेका छौँ। अब भने हाम्रो रूपकजीको चाहिँ आफ्नै एउटा आफैले चाहिँ छोटकरीमा भनिदिनुहोस् न, तपाईँको बसाइ कहाँ हो, कहाँबाट हुनुहुन्छ, जन्मस्थल कहाँ थियो? हजुर, पक्कै पनि। सर्वप्रथम त अब मेरो जन्मस्थानको कुरा गर्दाखेरि अब चापाकोट स्याङ्जा होइन, अनि त्यसपछि मेरो भनौँ न बाल्यकाल विभिन्न ठाउँमा हुने क्रममा पछि फेरि स्याङ्जामै भनेको मामाको घरमा वालिङ बाल्यकाल, बुवाको सरकारी जागिर थियो, त्यसो विभिन्न ठाउँमा काठमाडौँ पोखरा हुँदै वालिङबाट चाहिँ मैले एसएलसीसम्मको अध्ययन गरेँ, र चापकोट अब आफ्नो जन्मस्थान, अब त्यहाँ पनि अब धेरै स्मृतिहरू सम्झनाहरू होइन स्टिल अहिलेसम्म पनि अब जाने भइरहन्छ भनेपछि, र त्यो विभिन्न ठाउँमा हुर्काएँ अथवा त्यो हिसाबले चाहिँ अब मैले आफूलाई भन्नुपर्दाखेरि एउटा स्याङ्जामा आफूले जन्म प्राप्त भएपछि नि अब लोकगीतका कुराहरू आउँछन्, सङ्गीतकै कुराहरू आयो होइन, त्यो गर्दाखेरि अब मलाई अभियसली सबै सङ्गीतहरू मनपर्ने, त्यसमा पनि अब मैले पछि अब क्लासिकल म्युजिक अलिकति अध्ययन गरेर आउने क्रम बढ्दै थियो, मैले रत्न राज्यमा म्युजिक पढ्दै थिएँ, त्यो बेलामा चाहिँ नेपाली तारा सो भएको थियो 2061 सालमा, त्यसपछि मेरो इन्ट्री चाहिँ म्युजिकल्ली कमर्सियल्ली त्यो 2061 सालबाट भयो होइन, र त्योभन्दा अगाडि कुरा गर्दाखेरि स्याङ्जा जिल्लाकै स्मरणहरू धेरै छन्, अब जब स्कुल पढ्थेँ त्यति बेला स्कुलमा पनि गाउने, यताउता भइरहन्थ्यो हाउसवाइज कम्पिटिसन, अब विभिन्न प्रोग्रामहरूमा गाउने, र त्यही वालिङ अथवा त्यो हाम्रो चापकोटमै जाँदाखेरि पनि त्यो विभिन्न दसैँको प्रोग्रामहरू एटेन्ड गर्ने गर्दाखेरि चाहिँ एउटा खालको म चाहिँ अब सिङ्गर हो अथवा म सिङ्गिङ अगाडि बढ्ने चाहिँ मान्छे हो भनेर त्यो एउटा समाजले एउटा साथीभाइको सर्कलले अभिभावक होइन सबैले त्यो सिनारियो बनाइदिँदाखेरि म अब जहिलेबाट आफूलाई चाहिँ अलिकति अब के भन्ने त लाइफमा भन्दाखेरि अब सिङ्गर बन्ने भन्ने खालको चाहिँ उद्देश्य बोकेर हिँडेको मान्छे भन्नु पऱ्यो। एकदमै तपाईँ अब स्याङ्जाको चाहिँ गायक हुनुहुन्छ, स्याङ्जामा जन्मिनु भयो, आफ्नो अध्ययन पनि स्याङ्जाबाट नै कम्प्लिट गर्नुभयो हजुर होइन त, अनि त्यो सिलसिलामा तपाईँले सङ्गीतलाई एकदमै अगाडि बढाउनु भयो। अभियसली पनि म पनि स्याङ्जाकै मान्छे हजुर, अनि स्याङ्जा खुसी लागिरहेको छ, यो संयोग है अब हजुरसँग
यो ठाउँमा होइन युके आएर पनि यसरी एउटा राम्रो इन्टरभ्यू दिन पाइरहेको बेलामा अब स्याङ्जाकै अब सबै ठाउँको साथीहरूलाई उत्तिकै सम्मान छ, तैपनि अझ आफ्नो गाउँठाउँको भेट्दा अझ रमाइलो लाग्यो मलाई। विदेशको ठाउँमा होइन विदेशको गाउँठाउँको दाजुभाइ भेट्दाखेरि चाहिँ को मजा चाहिँ छुट्टै हुन्छ। अभियसली पनि हामी यहाँ बेलायत बसेको धेरै भइसक्यो होइन, अनि बेलायतमा बस्दाखेरि आफ्नो गाउँठाउँको दाजुभाइहरू भेट्दाखेरि चाहिँ छुट्टै किसिमको चाहिँ मजा आउँछ। हो, अनि त्यही माथि पनि स्याङ्जा जिल्लामा त धेरै हाम्रो लोक गीतहरू गाउने तपाईँले नै अघि भनिसक्नु होइन, लोकगीतको चाहिँ एउटा भण्डार पनि हो होइन, धेरै लोकगीतहरू गाइन्छ सुनिन्छ अनि त्यसमा चाहिँ हाम्रो यो आधुनिक गीत गाउनेहरू चाहिँ धेरै कम मात्रै पाइन्छ होइन त्यसमा। अनि तपाईँले भने क्लासिकल गीत चाहिँ सिक्नुभयो हजुर, अनि त्यस पछाडि चाहिँ अहिले कतिवटा गीत छ ती चाहिँ रेकर्ड भइसक्यो सर तपाईँको? मेरो अहिले अब सङ्ख्याको हिसाबले चाहिँ 500+ भयो होइन, 500+ नै भइसक्यो। त्यसमा चाहिँ अब मैले अब एज अ स्याङ्जाको हिसाबले चाहिँ कहिलेकाहीँ लोकगीत पनि गाएको, तर ती गीतहरू त्यति पपुलर चाहिँ थिएनन् भएनन् होइन। तर मेरो अब यस्तो भयो, अब स्याङ्जा जिल्लाबाट त्यति धेरै कलाकारहरू हुनुहुन्छ, सबैजना अब लोकदोहोरीबाटै हुनुहुन्छ भन्दा नि फरक पर्दैन, अनि त्यसमा चाहिँ अब पृथक कलाकार पनि चाहियो होइन, अब फरक फरक कलाकारहरू अब त्यहाँबाट एक्टरहरू पनि हुनुहुन्छ जस्तो होइन, अब अहिले एक्टरहरू पनि आइसक्नु भएको छ खेन्द्र लामिछाने होइन, फिल्ममा अब त्यो विभिन्न सेक्टरलाई सम्हाल्दै जानुपर्छ भन्ने जस्तो सवालमा चाहिँ मलाई के लाग्थ्यो भने मैले म मुभीहरू पनि अब सानैबाट हेर्ने होइन, अनि मुभी हेरिसकेपछि अब त्यो प्लेब्याक सिङ्गिङको आवाजले तानेको कि मलाई सबभन्दा प्रमुख चाहिँ प्लेब्याक सिङ्गिङ, अनि त्यसपछि अब त्यो एउटा सुगम सङ्गीतको धारले चाहिँ अलिकति बाँधेको भइसकेपछि अब अभियसली अब लोकगीतहरू चाहिँ मनपर्छ, आफ्नो संस्कृतिको गीत आफ्नो माटोको गीत हो, तर बट अब आफूले चाहिँ त्यो चलचित्रमा गाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब क्लासिकल सिक्नुपर्छ, अब सेमी क्लासिकल म्युजिकहरू सुन्दै जानुपर्छ भन्ने भइसकेपछि त्यो खालको ग्रुमिङ आफैमा एउटा भनौँ न एउटा सिनारी अब डेभलप त्यसरी चाहिँ भएको खासमा होइन, र पछि आएर अब यसैलाई नै अब अगाडि बढाउँ भन्ने किसिमले चाहिँ त्यो यात्रा चाहिँ त्यसरी चाहिँ तय भयो खासमा। तपाईँले यो क्लासिकल गीत सिक्नुभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ नेपाली तारामा आउनुभयो कि अगाडि नै क्लासिकल? अब यस्तो भयो खासमा, अब क्लासिकलै म्युजिक पढ्ने भन्ने चाहिँ थाहा थिएन मलाई पहिला होइन, हजुर, के म्युजिक पढ्ने भन्ने नै अब खासमा त्यो दिमागमा थिएन, अब गाउने भन्ने थियो, तर बुझ्दै जाँदाखेरि अब यस्तो सङ्गीत गर्ने यस्तो गाउने मान्छेहरूले धेरै अध्ययन गरेको हुन्छ भनिसकेपछि क्लासिकल म्युजिक एउटा बेस्ट त्यो जाँदो रहेछ भनिसकेपछि अब कसरी पढिन्छ भन्ने क्रममा चाहिँ अब त्यति बेला साधना म्युजिक कला केन्द्र थियो त्यहाँ जाने, अनि त्यसपछि क्लासिकल म्युजिक यसरी पढाइदो रहेछ भनेर बल्ल थाहा भयो होइन, अनि त्यसपछि चाहिँ त्यो बुझ्दै जाँदाखेरि कलेजमा पनि पढाइ हुन्छ, अब म अब एउटा एसएलसी पछि गएको कारणले पनि अब पढाइलाई पनि म्युजिकमै लानु पऱ्यो सँगसँगै भन्दाखेरि कहाँ छ भन्दाखेरि रत्नराज्यमा म्युजिक पढाइ हुन्छ भनिसकेपछि मैले रत्नराज्यको लक्ष्मी क्याम्पसमा गएर जोइन गरिसकेपछि अनि क्लासिकल म्युजिकमा बल्ल त्यो हुन्छ नि एउटा अब सुरुमा त खास अब इनिसियल फेजको पढाइ हुन्छ, तर जब ब्याचलरमा गयो अलिकति त्यो क्लासिकल म्युजिकहरू पढाइ आनन्द पनि हुन्थ्यो, र ती चिजले चाहिँ अब पछिका आफ्नो यो लाइट सङ्गहरूमा पनि धेरै नै अब आखिरमा टेवा पुग्ने नै भयो, त्यो फाइदाजनक पनि भयो खासमा है। यस, क्लासिकल गीत सजिलो त छैन होइन, तपाईँको जस्तै समकालीन साथीहरू तपाईँसँगै अब आएका तपाईँसँगै कम्पिटिसनमा भाग लिएको हाम्रो चाहिँ दीपक लिम्बुजी हुनुहुन्छ अनि हाम्रो इन्दिरा जोशी सबै नै तपाईँहरू चाहिँ एउटा चर्चाको शिखरमा पुग्नु भएको छ त्यो बेलाको होइन साथीहरू, अनि पछाडि चाहिँ तपाईँको चाहिँ फिल्मको तपाईँलाई चाहिँ एकदमै रूपक ढुटेल भनेर चिनिने गीत चाहिँ तपाईँको कुन रह्यो सर? मेरो नेपाली तारा एउटा टेलिभिजन रियालिटी सो होइन, त्यति बेला धेरै च्यानल पनि थिएन नेपालमा होइन, एकदमै पपुलर थियो त्यो, भनेको अलमोस्ट टप टेनमा जति पनि हुन्थ्यो अथवा अझै टप टेनमा होइन त्यो भाग लिने पनि पपुलर त्यो खालको एउटा भइरहेको थियो, र त्यो क्रममा चाहिँ मेरो करियरमा चाहिँ अब एउटा गीत क्लिक चाहिन्छ है भन्ने
सवाल चलिरहेको थियो, मेरो फर्स्ट एल्बम गुराँस आयो। अब गुराँसको गीतहरू एकदमै राम्रो थियो, तर त्यति बेला अब त्यही हो, सिक्दै थिएँ अब प्रमोसनकै कुराहरू के अब अलिकति टेक्निकली के भयो, तर गीतहरू सुन्दाखेरि चाहिँ अझै पनि कोही कोही साथीहरूले चाहिँ भन्नुहुन्छ नुन्डिकीको स्याउली, ए माइले लाउरेले माया मार्यो नभन भन्ने गीतहरू छन् त्यसमा, एकदमै टची गीतहरू थिए, तर एउटा कमर्सियल्ली सक्सेस चाहिँ अलिकति भएन। त्यसपछि चाहिँ मलाई क्लिक नम्बर एकदमै आवश्यकता थियो, अब साङ्गीतिक क्षेत्रमा थिएँ, अब पढाइ पनि चलिरहेको थियो, तर म अगाडि बढ्नको लागि त क्लिक नम्बर चाहिन्छ भन्ने सवालमा चाहिँ गजल एल्बमहरू पनि गरिरहेको थियो तर त्यो क्रममा चाहिँ अब आलोक श्री सर जो हाम्रो वरिष्ठ सङ्गीतकार अब जज पनि हुनुहुन्थ्यो नेपाली ताराको होइन, उहाँको सङ्गतमा चाहिँ अब एउटा सहकार्यमा उहाँले चाहिँ मलाई एल्बम गरिदिनु भयो उमङ्ग। त्यो बेलामा चाहिँ म चाहिँ अब एनी हाउ अब म्युजिकमा चाहिँ कसरी पढ्ने भन्ने एउटा चाहिँ प्लानमा हिँडिरहेको बेलामा एनी हाउ सक्सेस अब कसरी हुने भन्ने त्यो एउटा त तडपान हुन्छ नि, अब छटपटी अब भएन भने अर्को सेक्टरमा त गइहाल्नुपर्छ, अब धेरै वर्ष होला कि अब यत्तिकै भइरहेको छ नि, एकदम त्यो खालको फेजमा चाहिँ त्यो सपनै राम्रो देखिनँ, विपनी भेटिन कसले के सुनाइदियो सानोमा होइन। त्यो गीत चाहिँ गाइसकेपछि त्यो एउटा क्लिक नै भयो, अब त्यति बेला सिआरबिटी कलरिङ ब्याक टोन अनि पिआरबिटी अब त्यो ठ्याक्क चलन आइरहेको थियो, युट्युब भर्खर भर्खर आउन सुरुवात भइरहेको थियो, अनि त्यो क्रममा चाहिँ त्यो गीत त्यसरी पपुलर भयो, रिङ ब्याक टोन वाइज मन पराउनु भयो, अनि त्यसपछि एउटा खालको सिनारी के भने मलाई चाहिँ त्यो अलिक सेन्टिमेन्टल गीत अनि यता त्यो खालको गीतहरू अफर आउनु थाल्यो, के भने गीत चल्यो यताउता भयो, अब म चाहिँ म्युजिक इन्डस्ट्रीमा टिक्ने भएँ, अब यसरी चाहिँ मेरो यात्रा चाहिँ बढ्ने नै भयो होइन, जस म के विश्वस्त भयो भन्दाखेरि जस हुँदो रहेछ, गरेपछि चाहिँ हुने रहेछ, प्राप्त हुने रहेछ, यो प्राप्त भयो जस्तो चाहिँ भयो होइन, तर त्यो एउटा खुड्किला थियो, र त्यो खुड्किलाबाट अगाडि बढ्दै गयो भनेपछि त्यो सपनी राम्रो देखिनँ सानोमा चाहिँ पहिलो क्लिक नम्बर भयो भनौँ न, सपनी राम्रो देखिनँ विपनीमा भेटिनँ, एकदमै वर्डिङ चाहिँ एकदमै टची नै छ होइन हजुर, अनि त्यस पछाडि चाहिँ फेरि अब नेपालमा चाहिँ अब सानो माया भनिसकेपछि त्यो एउटा हुन्छ नि आफ्नो घर एकदम त्यो पेट नेम जस्तो हो नि त, धेरैले युज गर्ने सानो माया धेरैलाई आफ्नो लाग्छ यो गीत, अब अहिले पनि युट्युबमा हेरिरहन्छ दैनिक त्यो भ्यू गइरहेको हुन्छ, अनि खुसी लाग्छ एउटा राम्रो सदाबहार गीत गाउन मौका पाइएछ भन्ने लाग्छ मलाई, थोरै त्यसको टुक्का सुन्न मिल्छ सर पक्कै पनि, म अन्तराबाट सुरु गरेर ट्याक्क जोड्छु है, बोलौ भने कहाँ छौ कलेजु नै चुडाएर गयो कहाँ, बोलौ भने कहाँ छौ कले जो नै चुडाएर गयो कहीँ कतै गल्ती भयो कि तिम्रो दिलमा ठेस लाग्यो कि सानो माया सानो माया सानो माया नभइदेऊ धेरै टाढा सानो माया, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के सुनाइदियो सानो माया सानो माया। थ्याङ्क यू, वाह, थ्याङ्क यू सो मच, नाइस स्टनिङ भोइस, थ्याङ्क यू सो मच सर, त्यत्तिकै हाम्रो नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ तपाईँको आवाज मन पराएको त होइन नि त म्यान, चाहिँ यसमा कम्पोजर हाम्रो आलोक सरलाई जहिले पनि सम्झिन्छु मैले, अब त्यो उहाँको भावनालाई चाहिँ मैले आफ्नो भावना बनाउन सकेँ जस्तो लाग्छ, त्यति बेला म एउटा त्यही भनौँ न त्यो गीतलाई चाहिँ एकदम बुझ्थेँ मैले त्यसको फिलिङ्सलाई। आलोक श्री सर एउटा यो हाम्रो गीत सङ्गीतको चाहिँ एउटा धरोहर हजुर मान्नुपर्छ, उहाँको हामीले हरेक गीतहरू उहाँको गीतमा उहाँको सङ्गीतमा बनेको गीतहरू चाहिँ हामीले सुनि एकदमै उहाँलाई चाहिँ एकदमै नमन सम्मान होइन एकदमै
हो यस एक त अब गीत सङ्गीतमा हाम्रो हरेक दिल धड्किन्छ हरेक समय हरेक घटनाहरू चाहिँ हामी गीतसँग जोड्छौँ हजुर होइन त्यही त यो गीतहरू गाउने क्रममा जब यो सानो माया पछाडि चाहिँ तपाईँको एक सा एक त्यहाँबाट चाहिँ गाउन त तपाईँले अगाडि गाइसक्नु भएको हजुर अनि त्यस पछाडि चाहिँ सानो मायाले चाहिँ तपाईँलाई चाहिँ के गर्यो अर्को उचाइमा पुऱ्यायो हजुर पक्कै पनि अब चाहिँ त्यसपछि चाहिँ अफर आउनु थाल्यो कि हजुर गीतहरू चाहिँ होइन सेन्टिमेन्टल गीतको चलन थियो पक्कै पनि त्यति बेला अब सत्य सरदय अन्जु पन्त जतिकै होइन त्यो ठ्याक्कै एउटा सुगम सङ्गीतको एउटा चाहिँ एकदमै त्यो थियो नि बेला त्यो टाइममा मेरो पनि चलेको अनि त्यो हिसाबले चाहिँ त्यो मैले पनि धेरै नै गाएँ त्यो गीतहरू त्यो टाइममै गाएको सङ्ख्या धेरै छन् अहिले अहिले बरु एकदम छानेर कहिलेकाहीँ होइन गरिन्छ अलिक ग्याप ग्यापमा तर त्यति बेला चाहिँ जस्तो मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने तिम्रो सर छोडी टाढा गइदिन सक्छु म त्यो गीत आयो अनि त्यसपछि चोखो माया लाग्यो लाइन भने कसरी ज्यान फालेर थाकेको धाइन भने कसरी तिमीलाई धोकेबाज भन्न त मन छैन तर धोका खाएको खाएन भने कसरी एकनारायण भण्डारीज्यूको शब्द सङ्गीत एकदमै राम्रो त्यति बेलाका त्यो सिरिजमा आएका गीतहरू धेरै नै राम्रा भए मे बाचा त गरेँ अब रुन्न भनेर भन्ने गीतहरू अब लगातार आए अब कस्तो पन्तको त्यो अब मेरो मनको मान्छे तिमी कस्तो पन्त दाइको अब त्यो पनि मैले अन्जु पन्तज्यूले फिमेल भर्सन गाएको मेल भर्सन मैले गएको थिएँ त्यति बेला सिआरबिटीकै टाइम थियो अनि कहाँ कहाँ एकदमै राम्रो भइरहेछ भन्ने सुने जे होस् अब एउटा त्यसपछि मेरो यात्रा भनौँ न एउटा अगाडि निरन्तर चाहिँ भयो अब त्यसपछि चाहिँ डान्सिङ बिटको अलिक कम भयो भन्ने भइरहेको थियो होइन त्यसपछि चाहिँ सानो एल्बममा चाहिँ सबै डान्सिङ बिटको गरेर गरियो त्यसपछि भनौँ न एउटा खालको चाहिँ अब समयअनुसार चाहिँ यसरी गर्दा हुन्छ कि यसरी गर्दा हुन्छ कि भनेर त्यो चाहिँ एउटा रिसर्च बेस्डमै गयो कहिले सक्सेस हुन्छ कहिले हुँदैन होइन अब बनकीचरी आउने बेलामा चाहिँ बनकीचरी के भन्छ कि अब यो त एक ह्युज पपुलर भयो होइन अब त्यो मेरो समयको त्यो चलचित्र प्रसादसँग जोडिन पाउनु अब त्यो बिग ब्यानर त्यो त्योसम्म आउँदाखेरि पनि मलाई कस्तो थियो भने अलिकति अब फेरि ग्याप भइसकेको थियो हिट नम्बरको ग्याप मैले काम चाहिँ गरिरहेको थिएँ तर हिट ग्याप भएपछि फेरि अब त्यही त अलिकति ग्राफ गइहाल्छ होइन अनि बजारमा चलन चल्तीमा अब फिल्ममा चाहिँ अब अलिकति लोक प्याटर्नको गीतहरू यस्तो गाउन पाए हुन्थ्यो भन्ने टाइममा चाहिँ एकदम त्यो खालको अफर आयो है अब दिनेश राउत मैले मामा भन्छु उहाँलाई है विथ रेस्पेक्ट उहाँले एकदमै त्यो फिल्ममा मलाई सम्झेर अब हाम्रो साथीहरू गणेश शाह त्यसपछि अब सङ्गीतकार सुभाष भुषाल बी पाण्डे अब यो टिममा आबद्ध जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई एउटा त्यो गीतमा मलाई जोडिन पाएर जुन काम गर्ने पाएँ त्यसपछि फेरि मेरो भनौँ न एउटा रिफ्रेस हुन्छ नि अब कहिलेकाहीँ ह्याङ भएर कम्प्युटरलाई रिफ्रेस गरेर हुन्छ अनि भइसकेपछि फेरि अब मेरो वैदेशिक यात्राहरू पनि एकदमै कम थियो अब किनभने सेन्टिमेन्टल गीतहरू चलिरहेको थियो अब फास्ट नम्बर चलिरहेको थिएन अब तर कसरी नै त्यही अब न कतिपय गीतहरू यति छन् अब फास्ट नम्बरहरू धेरै छ होइन तर नोटिसेबल फास्ट नम्बर भएपछि बल्ल मलाई चाहिँ अब प्रोग्रामहरूमा पनि आउन थाल्यो अफरहरू होइन बाहिर बाहिर अब जसरी पहिला अब त्यो गइरहेको यात्रा पनि गइरहेको पहिलेबाट तर अलिकति क्रम चाहिँ अलिकति बढ्दो भयो बाहिर जाने पनि त्यसरी नै अब आफूले चाहिँ कताबाट कुन गीत गर्दा ठिक हुन्छ समयअनुसार गर्नुपर्छ भनेर लागि चाहिँ अहिले पनि छु म अहिले पनि अब नेपाल जाने बित्तिकै होइन अब यो खालको गीत गर्नुपर्छ भन्ने मैले कन्सेप्ट बनाइरहेको छु त्यो नै यात्रा गर्दा गर्दै अब यो 20 वर्ष चाहिँ बित्यो कमर्सियल यात्रा एकदमै अवश्य पनि तपाईँको एक दुईवटा गीत त हामी सुन्ने नै छौँ होइन यस विदेश यात्रा पनि तपाईँलाई चाहिँ आयो सुरुवातीमा पहिलो यात्रा चाहिँ कहाँ गर्नुपर्छ पहिलो यात्रा म नेपाली ताराको प्राइज सेकेन्ड रनर अपले प्राइज पाएको मलेसिया टुर त्यो मेरो पहिलो यात्रा थियो होइन एकदमै रमाइलो म्युजिकल टुरमै गइयो हामी अब किरण केसी दाई अब शिवहरी पौडेल होइन मुख आनन्द जस्तो अनि अब राता मगाई दाई अब उहाँहरू अब कोमल अल दिदी त्यो उहाँहरूको ग्रुपमा चाहिँ हामी यात्रा गर्न पाएको थियौँ त्यो फर्स्ट टुर अनि त्यसपछि पछि अब कतार कोरिया भइरहेको थियो अनि त्यसमा चाहिँ पछि अब यो बनकीचरी आइसकेपछिको अब आफ्टर कोभिड भनौँ न त्यसपछि अस्ट्रेलिया गएँ अस्ट्रेलियापछि अब युरोप अहिले चाहिँ अब बेलायत यस्तै चलिरहेछ
है हजुर मोटामोटी तपाईँको चाहिँ अब होइन विदेश यात्राहरूको चाहिँ अझ धेरै चाहिँ माग बढेको हो त एउटा किसिमले चाहिँ अब त्यस अब बाहिर गएर पनि अब प्रोग्राम राम्रो भइरहेको अपडेटहरू भएपछि त्यही अनुसारले चाहिँ अब एक खालको डिमान्ड भनौँ न साथीहरूले सम्झिनु भएको छ अब यो युकेपछि पनि अब एक दुईवटा कुरा भएको छ भनेको अब आफूले चाहिँ मैले कतिवटा प्रोग्राम पाउँछु अथवा कस्तो पपुलारिटी पाउँछु भन्ने कुरा आफ्नो ठाउँमा छ होइन तर म चाहिँ जहिले पनि अब म सङ्गीतभित्रको मान्छे हो होइन मैले काम गर्नुपर्छ सङ्गीतको भन्ने चाहिँ लाग्छ अब यहाँ युके आउँदाखेरि पनि अब यहाँ अहिले चाहिँ लन्डनमा छु होइन अब यति बेला पनि हाम्रो अनिश पाण्डे साथी हुनुहुन्छ यहाँ हामी पहिला मैले धेरै अगाडि म्युजिक कै सवालले भेट भएको थियो उहाँ साइन्स पढ्नु थियो म नेपाल साइन्स त्यो केही समय चाहिँ साइन्स पनि पढेर छोडेको थिएँ कि मैले अनि त्यो बेलामा चाहिँ भनेको त्यो सुरुवात काल काठमाडौँको सङ्घर्ष सुरुवात कालमा भएको साथी अनिश पाण्डे उहाँसँग मैले चाहिँ यहीँबाट एउटा सुटिङ सकाएर जाने योजनामा छु होइन भने काम चाहिँ गरिरहनु पर्छ भन्ने नै हुन्छ तर अब कहिले साथ दिन्छ कहिले दिँदैन होइन समय पनि चेन्ज भइरहन्छ नयाँ आउनुहुन्छ अब हामीसँग गरिरहेका कति साथीहरू नै अब म्युजिक बजारमा हुनुहुन्न अब कति निरन्तर हुनुहुन्छ तर मलाई के लाग्छ भने निरन्तरता अहिलेको टाइम त के भयो भने अब देश विदेशमा अथवा स्वदेशमा भन्ने कुरा भएन कि अपडेट गर्ने कुरा भयो जहाँबाट बसेर नि गर्न मिल्यो होइन यहाँबाट पनि हजुरको भोइस गरेर पठायो भने टेक्निकल्ली आफूलाई अब चित्त बुझेन नेपालबाटै एरेन्ज गरेर सबै गरेर गर्न मिल्यो भनेपछि निरन्तरता गर्न चाहनेलाई चाहिँ एकदम बाटो झन् खुल्ला खुल्ला हुँदै गयो प्रविधिले अवश्य पनि भने पछाडि चाहिँ यहाँ पनि सोच बनाउनु भएको छ तपाईँलाई चाहिँ एकदमै एउटा एउटा गीत गरेर जाने योजना छ एउटा स्मरण पनि होस् होइन एउटा यात्राको एउटा यो बेलामा गरिएको थियो भन्ने स्मरण पनि होस् अग्रिम शुभकामना यहाँलाई हजुर धन्यवाद सफल रहोस् हजुरहरूको पनि सपोर्ट चाहिन्छ अवश्य पनि हाम्रो सपोर्ट चाहिँ रहने नै छ किनभने अब यो बेलायतमा चाहिँ मलाई धेरै थाहा छ नि मिडियाको बारेमा होइन हजुरहरूले चाहिँ यहाँको उसमा पक्कै पनि साथ दिनुहुन्छ किनभने यो चाहिँ एउटा स्मरणीय प्रोजेक्ट हुनेछ भन्ने मैले विश्वास राखेको छु अवश्य पनि यहाँलाई चाहिँ हाम्रो होइन तर्फबाट चाहिँ फुल्ली सपोर्ट हुनेछ अनि गीत सङ्गीत तपाईँ आफै कम्पोज म्युजिक त गर्नुहुन्न होइन मैले होइन एउटा सङ्गीतको विद्यार्थी भएको हिसाबले अब कम्पोज त पाटो नै पर्छ होइन तर अब हामीले अघि अफ एयर पनि कुरा भएको थियो होइन जस्तो हामीले जुन बेलामा चाहिँ म्युजिक बुझेर हाम्रो सिनियरहरूलाई अँगाल्यो त्यो बेलामा चाहिँ प्लेब्याक सिङ्गिङ होइन अब कम्पोज तयार भएको सङ्गीतकारले दिनुभएको गीत गाउनको लागि स्ट्रगल गर्ने अब यस्तो खालको ट्रेन्ड थियो त्यही ट्रेन्ड चाहिँ मैले पनि फलो गरेँ अनि म सिङ्गर नै बन्छु भनेर कम्पोजिसनहरू साइड भयो होइन बिहान चाहिँ सँग भोकलमै म अगाडि बढ्छु भनेर त्यो खालको भयो तर त्यति बेला पनि मैले चाहिँ नगर्ने होइन गर्थेँ कहिलेकाहीँ गर्थेँ एउटा इच्छा लागेको बेलामा चाहिँ गर्थेँ तर पछिल्लो समयमा चाहिँ मलाई के लाग्छ भने अब मसँग नि एउटा त्यो एउटा अनुभवमा अथवा सिकाइमा होइन त्यो कुन फिलिङ्सहरू हुन्छ नि सङ्गीतका फिलिङ्सहरू यस्तो गर्न पायो भने त्यो कतै कतै रक्या अथवा उहाँ सङ्गीतकारहरूसँग गर्न नपाएको अब त्यो हुन्छ नि आफूलाई एउटा भडास पोख्ने भने जस्तै एउटा केही न केही गर्नुपर्दो रहेछ आफ्नो एउटा भावना पनि त्यो साङ्गीतिक भावना कस्तो छ त यो गायकको भनेर नै थाहा हुनुपर्छ कि जस्तो लाग्छ किनभने हाम्रो सिनियर सिङ्गरहरू लिजेन्डहरू पनि धेरैले आफूले कम्पोज गर्नुभएको छ भनेपछि मैले पनि आफूले केही कम्पोजहरू चाहिँ गरेको छु अहिले पछिल्लो समय पनि अब मैले ठक्कै यो बेला धाउनुभन्दा अगाडि चाहिँ एउटा कम्पोज गरेको गीत तयार पारेर आएको थिएँ त्यो सेन्टिमेन्टल गीत थियो मैले गरिरहेको छु अब यो निरन्तर नै रहन्छ यो चाहिँ अवश्य पनि तपाईँको यो साङ्गीतिक क्षेत्रमा होइन विभिन्न किसिमको कामहरू गर्नु पऱ्यो तपाईँको गीत सङ्गीतमा जोडिएका कुराहरू सङ्गीतको कुरा भयो म्युजिकको कुराहरू होइन गर्न नै पऱ्यो हजुर एकदमै यो किनभने अब त्यो आफूले जानेको ज्ञानलाई चाहिँ अब भनौँ न प्रयोग गर्ने हो प्रयोग सफल हुन्छ असफल हुन्छ त्यो जहिले पनि आफ्नो ठाउँमा हुन्छ तर आफू चाहिँ सेटिस्फाई भएर भनौँ न कर्म गरेपछि त्यो पक्कै पनि श्रोता दर्शकलाई पनि मनपर्छ फेरि मैले त्यो बुझेको छु त्यही भएर प्रयास जारी छ भनौँ ठिक हो कहिलेकाहीँ चाहिँ फेरि आफै सङ्गीत गर्दाखेरि कहिले अब म्युजिक गर्दाखेरि फेरि तपाईँको यो कन्टिन्युटी गाउने जुन निरन्तरतालाई चाहिँ
ब्रेक लग्ने त होइन होइन त्यो अब त्यो जोडिएकै पार्ट हो होइन अब कम्पोज आफैले गर्दाखेरि अब गाउने आफै भएपछि जस्तो मैले आफ्नै लागि गाउँदाखेरि चाहिँ त्यो झन् बुस्ट भएर जान्छ जस्तो चाहिँ लाग्छ त्यसले चाहिँ झन् आफूलाई चाहिँ प्र्याक्टिस झन् प्र्याक्टिस पनि हुन्छ एउटा क्रिएटिभ पनि बनाउँछ होइन अनि त्यसपछि अब त्यो जरुरी छ जस्तो लाग्छ अब त्यो भन्दामा फेरि मेरो मेन सङ्गीत भनेर चाहिँ हुँदैन किनभने म भोकलमै अब आएको भएर म जहिले पनि अब सिनियर सङ्गीतकार अब सिनियर सङ्गीतकार भाइहरू होइन उहाँहरूसँग काम गर्ने जहिले पनि इच्छा राख्छु तर पनि बट हुन्छ नि कहिलेकाहीँ आफ्नो एउटा क्रिएसन पनि चाहिन्छ भन्ने सवालमा अवश्य पनि यस अब साङ्गीतिक यात्रामा आउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ उतर चढावहरू त पक्कै पनि आयो होला हजुर त्यस्तो केही छ तपाईँको जीवनमा कहिलेकाहीँ यति साह्रै मैले चाहिँ हन्टर नै खाएँ म चाहिँ अब यो सङ्गीतलाई चाहिँ म कन्टिन्यू दिन सक्दिनँ होला भन्ने अवस्था कहिले पुगेछ होइन एउटा कस्तो छ भन्दाखेरि अब भनौँ न एउटा सोचेको कुरा त ठ्याक्कै हुँदैन नि जस्तो अब बेलायत भनेर सोचिन्छ नि सुरुमा जुन अब मेन मेन ठाउँको इम्पोर्टेन्ट फोटोहरू पिक्चरहरू हेरिन्छ अब आइसकेपछि दैनिकी होइन दैनिकी त अब एउटा आफ्नो जब गर्नुपर्छ अथवा के हुनुपर्छ त्यो कहिलेकाहीँ रमाइलो हुन्छ भने जस्तै कि अब म्युजिकमा पनि झट्ट हेर्दा त ओहो यिनीहरू त गाउने होइन रमाइलो मात्रै गरे होला नि जस्तो देखिन्छ नि होइन रमाइलै भइरह होला रमाइलोमै छुट्टियो रमाइलो गर्दा गर्दै रमाइलोमै विदावादी भयो होइन यिनीहरूको त रमाइलै भइरह तर कस्तो भने एउटा लाइफ त चलिरहेछ पारिवारिक लाइफ छ ऊ छ होइन सबै कुराहरू छ अनि कहिलेकाहीँ चाहिँ मैले गरिरहेको चिजले चाहिँ फुलफिलमेन्ट भइरहेको छैन कि भनेर कहिलेकाहीँ त्यो झकझकाउने हुन्थ्यो तर यति बेला म जुन अहिलेको बेलामा चाहिँ जस मेरो साङ्गीतिक यात्रा चाहिँ चल्या छ मैले 20 वर्षसम्म चलाएँ होइन अब यसलाई चाहिँ मैले निरन्तरता दिँदाखेरि अझै प्रयासहरू गर्दै जाँदाखेरि एउटा केही न केही राम्रै भइरहेछ भन्ने चाहिँ मैले त्यो फिल गर्छु तर गाह्रो साह्रो त भइहाल्छ अब किनभने हाम्रो नेपाल भनौँ न एउटा जनसङ्ख्याको हिसाबले अब अरू कन्ट्री ठुल्ठुलो कन्ट्रीहरूको त्यो मास त्यस्तो हामीसँग भइदैन होइन त्यो एउटा निश्चित पपुलेसन छ त्यसमा चाहिँ आफ्नो गीतहरू दिँदाखेरि अब त्यही अनुसारले रिटर्न आउने हो होइन अनि त्यो हिसाबले चाहिँ 100% फेरि सबै गीतहरू चल्छ भनिन्छ होइन त्यो कारणले चाहिँ एक खालको हुन्छ नि अब हबी सुरुमा त्यसपछि अब म सिङ्गर बन्छ त्यो एउटा चाहिँ आफ्नै रुचिले आएको कारणले चाहिँ त्यो दुःख चाहिँ लाग्दैन होइन अब कसैले तैँले गर्नैपर्छ लगर भन्ने अब त्यो आफ्नै रुचिले आएको कारणले चाहिँ त्यो जहिले पनि कतै न कतै अब भनौँ न अब हजुरसँग अस्ति सेयर पनि भयो एउटा प्रोग्राम जस्ट यो ह्यारोमा होइन अब के हुन्छ भने प्रोग्राम गरियो होइन अब सबैजना सेटिस्फाई हुनुभयो अनि त्यति बेला माइन्डमा केही पनि हुँदैन कि ल यो प्रोग्राम सक्सेस भयो काम चाहिँ मैले राम्रोसँग गरेँ सबै खुसी हुनुभयो यो कुरामा मात्रै त्यो हुँदाखेरि चाहिँ त्यो हुन्छ नि सबै दुःखहरू चाहिँ दुःख त हुन्छ हेर्नु होइन दुःखहरू भन्दा पनि अब भुलिन्छ कि अब त्यो एउटा कामले कर्मले चाहिँ भुलाइदिन्छ अब अनि हार्ड टाइम चलिरहेको हुन्छ त्यो हार्ड टाइम पनि मैले के बुझेँ भने अब अनुभवले चाहिँ त्यो हार्ड टाइमलाई चाहिँ किल गर्नलाई चाहिँ एउटा चाहिँ राम्रो सुनौलो टाइम चाहिँ आइरहेछ भन्ने किसिमको सोच राख्यो भने अवश्य नै आउँदो रहेछ कि सोच राखेन भने आउँदैन होइन सोच राख्यो भने चाहिँ त अवश्य आउने रहेछ त्यो एउटा त्यो जादु जस्तै नै हो क्या त्यो एउटा माइन्ड सेटको लागि समथिङ राइट हुँदैछ भनिसकेपछि जसरी नै हुन्छ त्यो त्यसको लागि माइन्ड सेट छ त्यो कारणले दुःखहरू त अब सबैको आफ्नो जबमा दुःख नै छ अब तर त्यसलाई बिर्साउने भनेको त्यसको सक्सेस त्यसको एउटा भनौँ न आफूले चाहेर गरेको चिजलाई चाहिँ प्राप्त गर्दाखेरि त्यो सन्तुष्टिले चाहिँ त्यसलाई चाहिँ ढाक्दो रहेछ जस्तो लाग्छ सही कुरा कहिले अब जस्तै तपाईँले त ठुलो प्रोजेक्टहरू पनि गर्नुभयो सिनेमाको गीतहरू पनि गाउनुभयो होइन अनि कहिलेकाहीँ हाम्रै सुन्नमा आइन्छ हामीले यो गीत सङ्गीतमा अब अलिकता पीडामा पर्ने हाम्रो गायकहरू होइन अनि कलाकारहरू दाजुभाइहरू दिदीबहिनीहरू त्यस्तो सल्लाह भएको भयो भने जस्तै अब पारिश्रमिक केही सेवाबाट तपाईँलाई काम लाग्यो अब कहिलेकाहीँ चाहिँ अब नहुने त्यो त धेरै हुन्छ अब यस्तो छ धेरै धेरै हुन्छ भन्नाले झ्यापझ्याप त्यो हुँदैन कहिलेकाहीँ हुन्छ नि त्यो अब यो एउटा काम गर्ने यो त्यो यत्रो वर्षको त्यो अनुभवमा चाहिँ कहिलेकाहीँ चाहिँ अब प्रोग्राममा गएर त्यही फर्केको होइन अथवा त्यो प्रब्लम भएको त्यस्तोहरू अनि
त्यो विभिन्न छ यादहरू। अब अर्गनाइजरहरूले दुःख दिनुहुन्थ्यो कहिलेकाहीँ छ, अब त्यो सबै अर्गनाइजर त्यस्तो त हुनु, कोही कोही अब उयो चामलमा चाहिँ कोही कोही बिहा भेटिया जस्तो भने जस्तो त्यो चाहिँ भेटिन्थ्यो। अब यो त ठिकै छ, अब टेनमा के अरे हन्ड्रेडमा कहिलेकाहीँ चाहिँ एक दुई हुने रहेछ, अब सबै क्यालकुलेसन गरेँ अनि जित्त बुझायो कि खासमा। त्यही त, अनि यसरी अब हाम्रो कहिलेकाहीँ चाहिँ त्यस्तो चिजहरूले चाहिँ एउटा आफ्नो काम मा चाहिँ ब्रेक लाग्न सक्छ नि, त्यो चाहिँ तपाईँले कसरी त्यो चिजहरूलाई चाहिँ कन्टिन्युटी गराउनु? कस्तो हुन्छ नि, अब काम गर्दै गएको छ होइन, जस्तो अब एउटा सिजन, अब त्यो जुन फर्स्ट फेज मैले आफ्नो मेरो करियरमा चाहिँ नेपाली तारा प्रोग्राम भयो त्यो बेलामा सर र एउटा नोटिस भयो, त्यसपछि फेरि छाया परे जस्तो होइन, फेरि कमब्याक हुनलाई चाहिँ सपनी राउँदेखि आयो होइन, अनि त्यसपछि त्यो वर्ष अर्को वर्ष चाहिँ अलिकति राम्रो गीतहरू आयो, अब धेरै नै गीतहरू रेकर्ड भयो अनि निरन्तर गरिरहेको छ, तर त्यसपछि पनि फेरि ग्याप भयो होइन, अब त्यो ग्यापमा चाहिँ अब नहुने रहेछ भनेर छोड्यो भने त फेरि होइन अर्को चिज आउँथेन, बनकिचरी नै आउँथेन आफ्नो भोइसमा, भनेपछि त्यो आशा मार्नु हुँदो रहेछ जस्तो लाग्छ कि, जस्तो आशा मारिदियो भने त फेरि अब मैले छोडेर अर्को भावा त्यो म कन्ट्याक्ट पनि हुन्थेन, गाउन पनि पाउँथिनँ होइन, अनि मलाई चाहिँ त्यो कस्तो भने भित्रैबाट त्यो कस्तो भने यो काम गर्दै जाँदाखेरि जहिले पनि यो सक्सेस भनेको जुन बेला पनि आउँदो रहेछ होइन, अब भनौँ न अब यो टाइममा चल्थ्यो त्यसपछि चल हरायो अनि त्यसपछि चाहिँ अब चल्दैन होला भन्ने कुरा चाहिँ अब अलिकति त्यो पनि रहेन रहेछ, चल्न चाहिँ गीत चाहिँ जहिले पनि चल्दो रहेछ, गर्दै गएको छु फेरि चल्छ, अब त्यो खालको दिमाग मेरो त्यो अटोमेटिक सेट हुन पुग्यो कि, अनि त्यो कारणले चाहिँ हार्ड टाइम्स ब्याड टाइम्स अब त्यो राम्रो नराम्रो पक्षहरू चाहिँ भइहाल्छ, अब त्यसलाई चाहिँ अब अगाडि लाने भनेकै त्यही भाइब्सहरू चाहिँ अब जस फेरि पनि नेक्स्ट छ है मेरो लागि होइन भन्ने कुराले चाहिँ त्यो तानिरह हुन्छ, अगाडि बढाइरह हुन्छ, अनि अब चाहिँ रियाजको कुराहरू छ होइन, त्यसपछि चाहिँ आफू आफ्नो कन्टिन्यू रियाजहरूलाई ब्यालेन्समा राखिसकेपछि अब फ्रेस भइरहन्छ होइन, अनि त्यसपछि अब केही प्रोग्रामहरू अलिअलि जुन किसिमले अपडेट भइहाल्छ त्यो कुराहरूले चाहिँ एउटा रिफ्रेसिङ लाइफ चाहिँ अगाडि बढिरहँदो रहेछ जस्तो लाग्छ, त्यो बनाउने पनि हो होइन, तर सबै कुराले साथ पनि दिँदै जान्छ त्यो भएपछि अवश्य पनि। अघि नै हामीले विदेश यात्राको बारेमा थोरै त कुरा गऱ्यौँ होइन, तपाईँको यो विदेश यात्राहरू गर्दै गर्दाखेरि युरोप जानुभयो, मलेसिया जानुभयो, बेलायत आउनु भएको छ, सबैभन्दा एकदमै राम्रो लागेको कार्यक्रम चाहिँ कहाँको थियो? अनि कार्यक्रमको प्रकृति आफआफ्नो छ होइन, अब पक्कै पनि खासमा चाहिँ फ्याक्ट भन्दाखेरि चाहिँ कलाकारले चाहिँ सबभन्दा धेरै मास जहाँ हुन्छ त्यही नै मन पराउँछ होइन, त्यो त नेताले पनि त्यही हो कलाकारले पनि त्यही हो, त्यो हिसाबले त अभियसली अब नेपालका महोत्सवहरूमा अथवा खुल्ला रूपमा त्यो गरिन्छ नि, अब त्योमा मास धेरै आउँछ अनि सबैले चाहिँ अब अझ ठ्याक्कै गीत चलेको बेला पर्नुपर्छ होइन, त्यो सपोर्टिभ मास त्यो चाहिँ एकदमै सबै कलाकारले खोज्ने त्यही हो हजुर, तर त्यो मात्रै प्रोग्रामहरूले पनि पुग्दैन, जस्तो अब बैठकी बसेर होइन अलिकति एउटा गाउने अनि त्यसपछि सुन्ने अलिकति गजल टाइपको चाहिँ एउटा चाहिँ अब जस्तो विदेशमा चाहिँ अब भनौँ न एउटा जस्तो एउटा समाजको कार्यक्रम हुन्छ अथवा हुन्छ त्यसमा पनि त्यही प्रकृतिको रमाइलो हुन्छ फेरि होइन, किन भन्दाखेरि विदेशमा त सबै छरिएर बसिरहनु भएको हुन्छ, त्यो ठाउँमा जति हुनुहुन्छ उहाँहरू आइदिएर जुन किसिमले रमाइलो हुन्छ त्यो भनेको त्यो मास बराबरको रमाइलो त्यहाँ पनि मैले प्राप्त गरेर आउँछु होइन, त्यो मास र त्यहाँ रमाइलोको चाहिँ केही फरक हुँदैन, मलाई के लाग्छ भने कहिले धेरै हुनुहुन्छ कहिले थोरै हुनुहुन्छ, मेरो लागि अगाडि एकैजना दर्शक बस्नुभयो भने नि उहाँलाई चाहिँ भरपूर चाहिँ राम्रो आफ्नो प्रयास सुनाएर पठाउनुपर्छ, एकैजना दर्शक आयो भने भन्ने लाग्छ, त्यो कारणले सकेसम्म उहाँहरूलाई चाहिँ आफूले आफ्नो गीतहरू अझै सुनेर आइदिनुहुन्छ उहाँहरूलाई चाहिँ सटिस्फाई त्यो एकदम गर्नुपर्छ भन्ने लाग्छ, प्रोग्रामहरूको प्रकृति आफआफ्नो हुन्छ, सबै खालको प्रकृति सबै नै मनपर्छ, कलाकारलाई कुनै कार्यक्रम पनि छोड्न मन लाग्दैन हेर्नु होइन, सबै खालको प्रोग्रामहरू गर्न मन लाग्छ, त्यो हुँदाखेरि अब
कहिलेकाहीँ चाहिँ अब कर्पोरेट लेभलको हुन्छ, कहिले अब नेपालमा बेङ्गर्स नाइटहरू होइन, महोत्सवहरू, अब स्कुल कलेजको प्रोग्रामहरू, अब विभिन्न हुन्छ नि, सबैको आफ्नो एउटा चाहिँ महत्त्व हुन्छ। स्कुल जाँदाखेरि त्यो भाइ बहिनीहरूसँग त्यो उनीहरूको हुटिङ अर्कै खालको हुन्छ होइन, त्यो अर्कै रमाइलो हुन्छ। कलेजको प्रोग्रामहरू विद्यार्थीहरू अब फ्युचर लिडरहरूदेखि लिएर त्यो सर हाम्रो चाहिँ अब आरआर त्यो जाँदाखेरि चाहिँ फ्युचर लिडरहरू देखिन्छ नि, त्यहाँनिर अर्कै तरङ्ग हुन्छ। अब विदेश आउँदाखेरि अब यहाँनिर चाहिँ अर्कै खालको जो होइन, अब यहाँ धेरै कुराहरू सिकेर गइन्छ, त्यो भाइब्स बोकेको व्यक्तित्वहरूसँग सेयर हुन्छ होइन। त्यो कारणले चाहिँ सबै हिसाबले चाहिँ सबै खालको प्रोग्रामहरू चाहिँ रमाइलै लाग्छ सबै खालको। अब त्यो ए स्पेसिफिक यही भन्ने चाहिँ अलि हुँदैन जस्तो लाग्छ। तपाईँले बढी इन्जोय गर्नुभएको अब एउटा गायकले इन्जोय गर्ने ठाउँ पनि हुन्छ नि त, जस्तै विदेश यात्रामा, अब नेपालमा त अवश्य पनि उनी भयो होइन, आफ्नो ठाउँ आफ्नो के अरे जन्मभूमि होइन, तर विदेश यात्रामा होइन एकदमै आफैले पनि चाहिँ एउटा इन्जोय गरेको समयहरू छ कुनै पनि विदेश यात्राको? होइन, अहिले अब यो यहाँ लन्डनमै पनि अब प्रोग्रामहरू भयो, अब हाम्रो भनौँ न विकास सुनारजीको साउथम्पटनमा उहाँले चाहिँ मलाई बोलाउनु भएको होइन, एज अ साउथम्पटन फोरम छ उहाँको त्यहाँबाट। अनि त्यस्तै गरी अब हाम्रो विष्णु फुयाल मेरो साथी होइन, क्याप्रिकन गोर्खा क्याप्रिकन प्लम स्टोरमा गऱ्यो, त्यहाँबाट रमाइलो। त्यसपछि अब यो ह्यारोमा पनि एकदमै रमाइलो भयो, दुइटा प्रोग्राम गरियो अल्डर सर्टमा, त्यसपछि योर्कसायरमा सुरुमा त्यो न्यु इयर प्रोग्राम, अनि लेस्टर, त्यस्तै गरेर अब विभिन्न ठाउँहरूमा जुन कार्यक्रमहरू भएर मैले सबै ठाउँको एकदमै त्यो हुन्छ नि त्यही किसिमको चाहिँ त्यही किसिमको रमाइलो। अनि स्याङ्जा समाज अब हाम्रो जिल्लाको कार्यक्रमहरू होइन, ज्याग्दी खोला भनेर अझ त्यो ठाउँ विशेष स्याङ्जाको, त्यस्तै गरी वालिङ समाज, अब वालिङको प्रपर होइन, म वालिङमा पढेको मामा घर होइन, अनि त्यो गर्दाखेरि अब मैले अब यहाँ छुट्याएँ होला, तर एभ्री प्रोग्राम वाज भेरी ब्युटिफुल अनि एनर्जेटिक। अब त्यो जुन किसिमले आयोजना भएको थियो त्यो सबै कार्यक्रमहरू चाहिँ मेरो लागि उत्तिकै महत्त्वपूर्ण भए र स्मरणीय रहने छन् सधैँभरि। अभियसली पनि तपाईँ चाहिँ अब आस्ते आस्ते अब फर्किने बेला आउँदैछ, कस्तो फिल हुँदैछ सर? होइन, यो कस्तो लाग्यो भने मलाई मलाई के विदेश भनेपछि अब हामी एक महिनाभन्दा बढी थिएन म पहिला होइन, बसेका थिएन, अनि एउटा कस्तो भने एउटा त्यो घर छोड्दा अब कस्तो हुन्छ के हुन्छ यताउता भन्ने हुन्छ नि, होमसिक भइहाल्छ भने कति कलाकारहरूले मलाई फोन गरेर त्यो के होमसिकै भएको छैन कि अब अनि मैले चाहिँ के भन्छ भने आफूलाई बिल्डअप गरे हो कि, जस्तो हुन्छ नि जस्तो पनि एउटा सिचुएसनलाई चाहिँ अनुभव गर्ने हो नि, यो चाहिँ अनुभव गरेँ म एकदम भनौँ न अब दुई महिना बसेपछि त इनफ हुन्छ मलाई थाहा छ होइन, तर पनि यो एउटा खालको प्रोग्रामको सेड्युल पनि त्यस खालको छ, अनि त्यो कारणले पनि सबै खालको माहौलहरू बुझौँ हेरौँ होइन, अनुभव पनि हुन्छ भन्ने किसिमले। फेरि अब काम पनि हुँदैछ होइन, अब रेकर्डिङहरू पनि एक दुईवटा गरेर यहाँ पठाउन पाइन्छ, त्यो कारणले चाहिँ सबै कुराहरू हिसाबले चाहिँ एउटा लामै बसाइ योचोटि अनुभवको लागि हो खासमा। अब अर्कोचोटिबाट यो पाउँदै पाउँदैन, मैले समय पनि हुँदैन होइन, अर्कोचोटि आयो भने अब सर्ट टाइममा गरेर जानुपर्ने अवस्थाहरू हुन्छ, त्यो यो चाहिँ संयोगले जुरेको समय हो भन्न चाहन्छु। धेरै कुराहरू एक्सपिरियन्स गरेर जाँदै हुनुहुन्छ यो ठाउँबाट, के कुराहरू चाहिँ नेपाल फर्काउने सोचमा हुनुहुन्छ बेलायतबाट फर्किँदै गर्दाखेरि? फर्किँदै गर्दाखेरि त्यही हो, अब भनौँ न यहाँ मैले धेरै नेपाली दाजुभाइहरू भेटेँ होइन, अब जस्तो ठाउँ ठाउँमा सबै हुन्छ, अल्डर सर्टमा अब विष्णु थापा दाईहरूदेखि लिएर अब होइन सबैजनाहरू आफ्नो ठाउँबाट एकदमै राम्रो किसिमले चाहिँ भेटघाटहरू भयो यहाँ, अब हेरौँमै अब हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ होइन, अब जगदीश दाई, अब हामीसँग अहिले जगदीश दाई, त्यसपछि नारायण दाईहरू, अनि हरि दाई, अब उहाँहरूले चाहिँ एउटा राम्रो प्रोग्राम अब त्यो हाम्रो देवगुरुङ दाईले गर्नुभयो, अब यो सबै चिजहरू गर्दाखेरि उहाँहरूको हस्पिटालिटी, उहाँहरूको एउटा चाहिँ त्यो चिजहरू चाहिँ सधैँभरि स्मरणीय रहन्छ होइन। अब त्यसमा पनि सिकेर जाने कुराहरू भनेको चाहिँ अब त्यही हो, अब उहाँहरूलाई चाहिँ के इच्छा छ भने जस्तो लाग्यो भने अब समय परिस्थिति बाध्यताले चाहिँ अब बाहिर हुन परेको छ हामी नेपालीहरू, तर मन त नेपालमै छ होइन, अनि जस्तो
केही न केही इन्भेस्टको रूपमा अथवा केहीको रूपमा नेपालमा चाहिँ प्रतिनिधि केही भूमिकाहरू भइरहोस् भन्ने सबैजनाको चाहना मैले देखेँ। अब जुन नेपालमा हेर्दाखेरि चाहिँ जो पनि विदेश जान खोजिया छ, जो पनि बाहिरै छ भन्ने कुराहरू सुनिन्छ भने यताबाट चाहिँ नेपालप्रति पनि केही गर्नुपर्छ। अब एउटा रिटायर्ड लाइफमा गएर बस्छु, कतिको इच्छा छ, अब यो काम गर्दै गर्दा त छोडेर जानु त मिलेन होइन, अब जुन समयमा उपयुक्त हुन्छ त्यो समयमा गएर बस्छु भन्ने इच्छाहरू, घर केही लगानी गरेर गर्छु भन्ने ऊर्जाहरू होइन। अब हिजो नै हाम्रो सागर जिलाई नै भेटेँ मैले, हाम्रो शेरबहादुर देवासँगको प्रतिस्पर्धी कि सागरजीलाई भेटेँ मैले हिजो जस्ट यहीँ हेरौँ है। अनि उहाँ अब अध्ययन गर्दै हुनुहुन्छ, त्यो नेपालको लागि अध्ययन गर्दै हुनुहुन्छ कि, उहाँको एउटा अध्ययन चलिरहेछ। उहाँलाई हिजो भेटेपछि नि लाग्यो बेलायतमा अब सबै खालको माइन्डहरू छ होइन, अब देशको लागि गर्ने धेरै माइन्डहरू छ, त्यही भन्न चाहन्छु। अवश्य पनि तपाईँले धेरै दर्शकहरूको चाहिँ माया बोकेर जाँदै हुनुहुन्छ, अनि तपाईँले पनि दर्शकहरूलाई चाहिँ माया छोडेर जाँदै हुनुहुन्छ। अवश्य पनि नेक्स्ट टाइम चाहिँ आउनु नै हुनेछ होइन, तर पनि अब एकदमै समय अब धेरै छैन, तर त्यत्रो समय बिताइ पनि सक्नु भएको छ। यस, अनि यहाँ चाहिँ अब हामी एकदमै व्यस्त अवस्था छ, काम गर्नु पऱ्यो, कामको सिलसिलामा त्यस पछाडि चाहिँ छोटो समय त्यही विकेन्ड आउँछ, विकेन्डमा चाहिँ फेरि तपाईँहरूको प्रोग्राम हेर्न आउँछौँ, अनि तपाईँहरूले जुन छोड्नुभएको मायालाई चाहिँ सधैँभरि हामी राख्ने नै छौँ होइन, अनि अरू सबै दर्शकहरूले नि त्यसरी नै लिनुभएको छ अवश्य पनि। एकदमै त्यो रमाइलो छ, अनि मैले अब यो एउटा इन्फर्मल तरिकाले हाम्रो चाहिँ कुराकानी भइरहेछ, मैले सबैलाई सम्झिरहेको छु अहिले होइन, अब लेस्टरमा वृद्धा बहिनीदेखि लिएर अब वुलविचमा मेरो बसाइ त्यतै भइरहेछ प्रायः, अब अल्ट सर्टका सबै अब हाम्रो दाईहरू, अब सेङ्ग समाजको सम्पूर्ण त्यो रिलेटेड दाईहरू होइन, साउदर्नटन त्यसपछि ला त्यो सबै दाईहरूलाई जस्तै एउटा स्मरण छ, अब योग सहरमा भरत लिम्बू दाईदेखि लिएर सकुन लिम्बू दिदीदेखि लिएर धेरैजनाले चाहिँ मलाई चाहिँ त्यो एउटा सपोर्ट एउटा इन्डाइरेक्टली गरिरहनु भएको छ, अझै पनि गर्दै हुनुहुन्छ। मैले सम्पूर्ण नाम त अब यहाँ लिन सम्भवै छैन, टाइमको पाबन्दी पनि छ, तर मैले सबैलाई सम्झिरहेको छु। तर त्यो स्मरण अथवा त्यो समय यहाँ बिताएको समयहरू सधैँभरि एकदमै यादगार हुन्छ, त्यही नै भन्न चाहन्छु मैले खास। ओके, एकदमै हो, अवश्य पनि तपाईँले चाहिँ सबैको नामलाई चाहिँ लिएर साध्यै पनि हुँदैन, तपाईँको कति छन् होइन, प्रत्येक व्यक्तिलाई भेट्नुहुन्छ तपाईँले, उहाँहरूको माया छ आफ्नो आफ्नो ठाउँमा छ। यस, अवश्यले पनि अलिकति हामी चाहिँ त हाम्रो श्रोताहरू दर्शकहरूलाई चाहिँ तपाईँको आवाज चाहिँ फेरि पनि सुनाउनु पर्ने अवस्था भयो, किनभने उहाँहरूले चाहिँ कति गाह्रो गाउनुहुन्छ होला, उहाँले भन्दै पनि गर्दै हुनुहुन्छ होला। अवश्यले पनि एउटा गीत चाहिँ तपाईँको चलेको गीत बनकिचरी थोरै सुनौँ होइन त। समीर क्रममा चाहिँ अब यहाँ धेरैजना अब त्यो छुट छ कि, अब किन भन्दा अब हाम्रो मन्दिरा दिदी हुनुहुन्छ है, मामाको छोरा धेरै हुनुहुन्छ यो युगमा लन्डनमा, सबैलाई मेरो चाहिँ सम्झना छ भन्दै यो बनकिचरी के भन्छ के चन्द्र प्रसादबाट म यो सुनाउन चाहन्छु। बनकिचरी के भन्छ के, मनकिचरी के भन्छ के, बनकिचरी के भन्छ काफल खम भन्छ, मनकिचरी के भन्छ माया लाम भन्छ, बनकिचरी के भन्छ काफल खम भन्छ, मनकिचरी के भन्छ माया लाम भन्छ, आम न बसम खाम न कसम, आम न बसम खाम न कसम, सँगै बसेर पिरती गसम, तिमी न आहे मयामला चोखो पिरती मैलामला, पर्ख न पर्ख मयामला मायाको हात समाउला, बनकिचरी के भन्छ काफल खाम भन्छ, मनकिचरी के भन्छ मायालाम भन्छ। थ्याङ्क यू सो मच। एक सा एक गीत तपाईँको चाहिँ जति सुन्यो त्यति सुन्न मन लाग्ने गीतहरू छन् होइन। हजुर, धन्यवाद धेरै। अब हजुर हजुरहरूको यो भनौँ न एउटा आज पनि अब एउटा केही कर्म नेपालमा गरिएको थियो र आज भेट्न पाइयो होइन भन्ने लाग्छ, यही नै अब निरन्तरताको उपलब्धि जस्तो पनि लाग्छ सबै सरस्वती दर्शक होइन, सम्पूर्ण मिडिया कर्मी साथीहरू सम्पूर्णको विशेष हात छ भनौँ, सबैजनाको एउटा हातेमालोले गर्दाखेरि अब यहाँसम्म आउन सकिएको छ जस्तो लाग्छ मलाई। अवश्य पनि तपाईँहरूले आफ्नो एउटा आवाजले पनि त सबैलाई
तपाईँको आवाजले पनि त सबै सबै हामी दर्शकहरूलाई चाहिँ झुम्नी बनाउनु भएको छ, होइन, मोहित बनाउनु भएको छ, होइन, अनि प्रत्येकको मन मुठुमा बस्न सफल हुनु भएको छ। अब भने हामी चाहिँ सानो एउटा सेगमेन्टतिर जान चाहन्छौँ है, अनि म तपाईँलाई चाहिँ केही एउटा जस्तै व्यक्ति अथवा कसैको केही नाम लिन सक्छु, होइन, अनि उहाँको बारेमा तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा जाउँ है त। के छोटकरीमा आमा भनिसके पछाडि चाहिँ तपाईँलाई के लाग्छ? आमा भनेको अब पृथ्वी देशको उपनाम आमा भने जसले भार बोक्छ, होइन, जस्तो सबै चिजलाई चाहिँ सहज रूपले लिइदिएर, होइन, अन्त अब धेरै उमेरसम्म पनि जससँग आमा हुनुहुन्छ उहाँहरू भाग्यमानी हो, किनभने उहाँहरूले चाहिँ एउटा आधार पाइरहनु भएको छ, सबभन्दा प्रमुख आधार, होइन, अब आफू जन्मनलाई चाहिँ प्रमुख हात उहाँहरूबाटै हामी भनौँ न एउटा धरतीमा आइरहेको हुन्छ भनेपछि उहाँहरूको माया कति छ हामीले त भन्न सक्दैनौँ, तर हाम्रो कर्तव्य अनि त्यसपछि उहाँहरूले गरेको जुन योगदान हुन्छ त्यो त्यो चाहिँ एकदमै कदर हामीले त तिर्न सकिँदैन, तर एउटा सम्पूर्ण हाम्रो सबभन्दा ठुलो चाहिँ मायाको खानी ममताको खानी भनिन्छ नि त्यस्तै हो आमा भनेको। आमा भनिसके पछाडि एउटा ममतामय एउटा हजुर भगवान् हजुर होइन बुबा आमा यस मान्छेको जीवन के रहेछ सर? जीवन त अब जस्तो अब भनौँ न एउटा सर्ट टाइम भनेको अब 100 इयर्स एकदम बाँच्दाखेरि, होइन, अब आफआफ्नो आयु लिएर आएको छ, जति बाँचिन्छ एउटा सङ्घर्षपूर्ण पनि छ रमाइलो पनि छ सबै खालको प्याकेज छ, त्यही भएर नै प्याकेज बन्यो होला, होइन, अब हुर्किँदै गयो साथीभाइहरू भन्छ, होइन, त्यसपछि पारिवारिक लाइफ हुन्छ, त्यसपछि अब अलिकति होइन आफ्नो एउटा समय विभिन्न खालको बग्छ एउटा लाइफ स्प्यानमा, त्यो क्रममा धेरै भोगाइहरू हुन्छ, त्यो जीवन भनेको त्यही अब विभिन्न भोगाइहरू हो, होइन, अब कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, अब सङ्घर्ष गर्यो त्यो चिज प्राप्त गर्यो त्यो चिज प्राप्त गरेपछि अर्को एउटा भइरहेछ, तर यो दौडानमै चाहिँ अब आफ्नो जिन्दगी चाहिँ समाप्त हुन्छ भनेपछि यो एउटा स्ट्रगल गेन, होइन, सबै कुराको एउटा प्याकेज हो जिन्दगी यात्रा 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 रहेछ जिन्दगी। अनि सरलाई विभिन्न ठाउँहरू घुम्नु भएको छ, मन परेको ठाउँ? मन परेको ठाउँ अब यस्तो छ, अब हामी यस्तो हुँदो रहेछ कि जस्तो खानाको टेस्ट अनि यो लोकेसनको कुराहरू चाहिँ आफू सानसानोमा जाँदा देखिन्छ नि, त्यही चिजहरू चाहिँ सबभन्दा बढी राम्रो चाहिँ त्यो लाग्ने रहेछ, होइन, खाना पनि संसारमा जतिवटा खाना बनाएको छ सबै टेस्ट गर्न चाहिँ मन लाग्छ, होइन, खाना पनि आफूले जुन बेलामा हुर्काएको बेलामा खाएको मिठो चिजहरू भने जस्तो हुन्छ नि, अब के मन पर्थ्यो भने जस्तै लोकेसन पनि मलाई त्यस्तै त्यस्तै लाग्दै आएको छ पहिला, अब जस्तो अब नेपालमा यति सुन्दर ठाउँहरू छ, होइन, अब तर सुन्दर ठाउँहरूमा चाहिँ विज्ञानको प्रयोग नभएर अलिकति केही कमजोर देखिन्छ, तर प्राकृतिक हिसाबले चाहिँ संसारकै बेस्टमै छ, अनि त्यो हिसाबले नेपालको धेरै लोकेसनहरू मनपर्छ, अनि अब यसरी अब युरोपहरू, होइन, अब विभिन्न देश हेर्दाखेरि अब विभिन्न ठाउँको आफआफ्नै महत्त्व हिस्ट्रीहरू बोकेको सबैको छ, होइन, अब सबै ठाउँ हेर्दाखेरि अब रमाइलो लाग्छ, अब विभिन्न ठाउँका विभिन्न चिजहरू छन्, अब त्यसमा पनि अब नेपालीलाई त नेपालै मनपर्छ अवश्य पनि। तपाईँ चाहिँ होइन आज चट्ट ढाका टोपीमा हुनुहुन्छ, नेपाली पोसाक चट्ट वेस्ट कोट लगाएर, होइन, आज चाहिँ हामी हाम्रो यो स्टुडियोमा आउनु भएको छ, अनि नेपाल भन्ने बित्तिकै चाहिँ यहाँको मनमा कस्तो के कुरा खेल्छ? पक्कै पनि नेपाल भन्ने बित्तिकै अहिले खेल्ने कुरा चाहिँ त्यही राजनीतिक अस्थिरता एकदमै खेल्छ कि, होइन, यो समय चाहिँ छिटै बदलियोस् कि, अब होइन, अब निराशा मात्रै छ, होइन, यहाँ केही पनि भइरहेको छैन, केही पनि छैन, अब
एउटा समय बदलियोस् छिटै अब केही न केही सङ्केत, जस्तो नेपालीहरू यतिमै खुसी हुन्छ कि अब सङ्केत राम्रो, अब यो 10 वर्षमा चाहिँ केही बन्दैछ है भनेर, सङ्केत चाहिँ राम्रो हुनु पऱ्यो कि अब विकास गर्नलाई त टाइम लाग्छ होइन, सङ्केतको सुरुवात भइदियो भने पनि धेरै राम्रो भाइब्स छोड्छ। नेपालले चाहिँ त्यो कुरा मिसिङ गरिरहेछ अहिलेको समयमा, त्यो कुराहरू अब एकदमै बदलियोस्, अब कसरी सुध्रियो नि ऊ भन्दा त्यो समयले चाहिँ छिटै केही न केही कोल्टे फेरोस्, अनि सबैमा चाहिँ एउटा त्यही अघि पनि मेन्सन गरेँ होइन, सबैको अब नेपालीहरू जहाँ जहाँ शक्तिमान भएर बस्नु भएको छ विश्वको सबै ठाउँमा, त्यो उहाँहरूको चाहिँ केही न केही लाइफको एउटा अचिभमेन्टको पर्सेन्टेजहरू नेपालको लागि केही भयो भने त्यो अटोमेटिक पनि हुन्छ एउटा साइडबाट, त्यसपछि एउटा नेपाल धेरै सुध्रिनुपर्ने छ यो कन्डिसनमा भन्दाखेरि चाहिँ नेपाल होइन कि नेपालमा राजनीति गर्ने व्यक्तित्वले गर्दा जुन बिग्रेको नेपालको दृश्य, तर नेपाल त धेरै सुन्दर छ, देशभक्ति नेताको आवश्यकता आवश्यकता छ एकदमै। यस अभियसली पनि अहिले देशको बारेमा हामी सबैलाई चिन्ता छ, हजुर पक्कै पनि होइन, राजनीतिक उथलपुथल एकदमै भइरहेको छ होइन, कहीँ कतै आएर एउटा चाहिँ एकदमै देशप्रेमी एउटा देशभक्ति नेता आइदियोस् भन्ने चाहिँ जो कोही नेपालीको मनमा पक्कै पनि विदेशी नै बसेको, हजुर एकदम सही कुरा। हिजो समय अब यो इन्टरभ्यू गर्दै गर्दाको कन्डिसनमा मैले ठ्याक्कै सागर हिजो भेटेँ होइन, शेरबहादुर देउबा उहाँ त्यो उहाँ जस्तो व्यक्तित्वसँग भनौँ न एउटा, तर उहाँले चाहिँ जुन किसिमले अब आफ्नो काम जनतालाई चित्त नबुझाएर नै होला उहाँप्रति वितृषणा, तर त्यो समय त्यो ठाउँ अब के अब त्यो राजनीतिक कुरा त हामी मैले गर्न अलि मिल्दैन, तर त्यो सागरजीलाई भेटेपछि त्यो अब उसको भनेको नेपालीहरूलाई उसले भेटेर गर्ने कुराहरू के छ भन्दाखेरि अब नेपाल घर मैले केही गर्दैछु है भन्ने त्यो त्यो सबै कुराहरू देखिन्छ छर्लङ्ग, उसको अध्ययन छ होइन, अनि त्यसपछि मैले केही लिडर्सहरू यङ लिडर्सहरूको नाम लिएँ नेपालमा पनि, अनि सङ्केत छ किनभने त्यो खालको एउटा शक्तिले चाहिँ केही न केही चेन्ज चाहिँ गर्छ, एउटा प्रतिनिधि भयो होइन, अब विभिन्न छ नि त अब पूर्वदेखि पश्चिमसम्म विभिन्न नयाँ शक्तिहरूले चाहिँ केही न केही चेन्ज गराउँछ भन्ने हामीले आशा राख्नुपर्छ भन्ने लाग्छ मलाई। अवश्य पनि एक दुईजना नेताहरू जस्तै नामै लिँदाखेरि चाहिँ हाम्रो भालेन्सा पक्कै पनि उहाँ त अब कस्तो भने यो अहिलेको टाइमको त्यो नेपालमा केही पनि छैन होइन, त्यो के छ भन्दा बालेन्सा छ भने जस्तो कि त्यो पोजिटिभ चिज चाहिँ के छ भन्दाखेरि लिडरहरूमा पोजिटिभ चिज केही पनि छैन, अब त्यसरी भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर यो जनताको आवाज जस्तो टाइपको भनेको छ होइन, पोजिटिभ चिज केही पनि छैन, अब छ त त्यति छ भने जस्तो कि अब केही केही यङ त्यो राजनीतिभित्रैका पनि जसले आएकै राजनीतिबाट पनि जोसँग आश गरेको थियो उहाँहरू पनि सुध्रिन जरुरी छ होइन, केही न केही अब सोचौँ देशको लागि सिरियसली होइन, त्यही भन्न चाहन्छु। अवश्य पनि यस अवश्य पनि आउलान् होइन, कुनै दिन हाम्रो देशले पनि एउटा चाहिँ मुहार चाहिँ अवश्य पनि चेन्ज छ, यो पृथ्वीको एउटा ल्यान्ड हो, सबभन्दा सुन्दर ल्यान्ड हाम्रो नेपाल होइन, अब त्यो ल्यान्डले त एउटा ठाउँ त पाइहाल्छ नि, सधैँ पनि सुन्दर ल्यान्ड भोलि गएर स्विजरल्यान्ड भन्दा पनि अझ राम्रो भयो होइन, एकदमै यस यस देशको बारेमा कुरा भयो होइन, हजुर विदेश यात्रामा हुनुहुन्छ, विदेश भन्ने बित्तिकै तपाईँलाई के लाग्छ सर? विदेश भन्ने बित्तिकै हाम्रो नेपालबाट आउने त्यही पङ्क्चुअलिटी होइन, त्यो टाइम टु टाइममा त आफ्नो काम गर्ने भन्ने एकदमै हुन्छ, अब हाम्रो पङ्क्चुअल छैन नि त हाम्रो देशमा, अब त्यो कुनै प्रोग्राममा जान दुई तिन घन्टा ढिलो भइरहेको हुन्छ, त्यहाँ प्रमुख अतिथि नै गायब कहाँ हो होइन, आउने गाह्रो के कुरामा अल्झिरह भइन्छ, अब सबै कुराहरू डिसिप्लिन सिस्टमले रुल गरेको कि, व्यक्तिले भन्दा पनि व्यक्ति त को आउँछ को आउँदैन त्योसँग म्याटरै हुँदैन होइन, जुन सिस्टमले गर्दाखेरि सबै कुराहरू चाहिँ फर्ममा छ नि, त्यो चिजले एकदमै अब प्रभावित पार्छ सबैलाई पक्कै पनि, यही चिजहरू चाहिँ नेपालमा भइदियोस् एकदम, सिस्टम मात्रैको कुरा छ, त्यो लिडर त जो भए नै हुँदो रहेछ खासमा होइन, किन लिडरले एउटा बाटो लैजाने अब यो पोलिसी मेकिङ गर्ने होइन, तर यो सम्पूर्ण डेभलपमेन्टको कुराहरू त सिस्टमसँग आधारित भएर सिस्टम पनि भयो, सिस्टमलाई चाहिँ पालना गर्ने व्यक्तिहरूमा चाहिँ डिसिप्लिन हुनु पर्यो, पालना एकदमै एकदमै होइन, त्यो चाहिँ ल्याक छ, त्यो गर्न जरुरी छ, धेरै सिक्न जरुरी छ भन्न चाहन्छु। अनि यहाँको मनमा चाहिँ परिवार भन्ने बित्तिकै के कुरा खेल्छ? परिवार भने त जिम्मेवारी है, अब आफ्नो सन्तान भइसकेपछि अब त्यही एउटा नर्मल नेपाली हामीले चाहिँ सोच्छौँ आफ्नो बच्चाहरूको लागि,
त्यही नै हो म पनि. उनीहरूको फ्युचर कसरी अगाडि लाने, होइन, उनीहरूलाई कस्तो शिक्षा शिक्षा दीक्षा दिने भन्ने आउँछ. अनि परिवारमा वाइफको कुरा गर्दाखेरि उसँग अब कर्तव्यको कुराहरू आउँछ, होइन, आफ्नो दायित्वको कुराहरू आउँछ. आमा भन्ने बित्तिकै अब त्यो आमाले जुन किसिमले हामीलाई अब यहाँसम्म ल्याउनु भयो, हामीले अब एउटा चाहिँ परिवारमा मेलमिलाप, होइन, त्यसपछि त्यो त्यो हिसाबले जुन अगाडि बढिरहेको छ त्यसलाई कायम गर्ने अब मेरो जिम्मेवारी हुन्छ. अनि परिवार भने चाहिँ एउटा जिम्मेवारी मेरो लागि चाहिँ. को को हुनुहुन्छ सर परिवारमा? परिवारमा आमा हुनुहुन्छ, अनि मेरो फ्यामिली भयो, होइन, अब हाम्रो भाइ अब बाहिर छ, अमेरिका छ भाइको फ्यामिली, त्यसपछि अब अब हजुरआमा, त्यसपछि अब सबैजना हुनुहुन्छ. एकदमै प्यारो, होइन, परिवार भनिसकेपछि एउटा मनमा छुट्टै किसिमको चाहिँ परिवार भन्ने बित्तिकै अब आजकल त मलाई के लाग्छ परिवार भन्ने बित्तिकै जो चाहिँ आफूसँग नजिक छ त्यो पनि परिवार हो. सही कुरा हो, एकदमै. अब यो भएन न, हामी कहाँ कहाँ छौँ, कसो कसो छौँ, होइन, कसले आफूलाई चाहिँ उ गरिरहेको हुन्छ, के हुन्छ, अब नाताको परिवार अनि त्यसपछि अब सङ्गतको परिवार, सबै परिवार जताततै भेटिरहेको छ परिवार, होइन, परिवार भन्ने त्यो आउँछ अहिले चाहिँ. हो, अवश्य पनि. यो नि सरको यहाँको चाहिँ एकदमै मन परेको आदर्श व्यक्ति सम्झिन पऱ्यो भने कसलाई सम्झिनुहुन्छ? एज अ मेरो प्रोफेसन वाइज एज अ सिङ्गर हेर्दाखेरि चाहिँ मैले अब नारायण गोपालज्यू, भक्तराज आचार्यज्यूहरू, उहाँहरूलाई चाहिँ एकदमै आदर्श मान्छु, किनभने उहाँहरूको त्यो बेलाको साधना, होइन, त्यो अहिलेसम्म पनि अब स्टिल एउटा कसरी भयो होला जस्तो चाहिँ लाग्छ है. अब एज अ सिङ्गर मैले उहाँहरूलाई एकदमै सम्झिन्छु जहिले पनि. मन परेको लेखक? लेखक त अब हाम्रो महाकवि देवकोटा. किन देवकोटाको बारेमा? हाम्रो त्यो म नेपालीमा हाम्रो जिल्लाकै हिसाबले म नेपालीमा टप भएको थिएँ कि अरे, है, सब्जेक्टमा हाइएस्ट आएको थिएँ कि, अनि यति पढ्न मन लाग्ने कि त्यो देवकोटाको जीवनीहरू, अब त्यहाँ अब त्यहाँ मुना मदनहरू, हजुर, लक्ष्मीप्रसाद देवकोटा, त्यो चिजहरू कि अब प्रभावित हुने कि अब त्यो कारण अब धेरैको हेरेको छु. तर उहाँ त्यही माथि पनि अब फेरि अब तपाईँ गीत सङ्गीतमा लागि गीत सङ्गीत त्यसपछि अब कुन मन्दिरमा जान्छु यात्री, होइन, अब गाउँदाखेरि पनि साहित्य सँगै आयो भने जस्तो लाग्ने सुरुबाटै, त्यो त्यो इम्प्याक्ट हो मलाई. आखिर जीवनमा के रहेछ कला भन्ने चिज चाहिँ सर? कला भनेको अडियन्सको सन्तुष्टि कि. ब्याङ्गी गर्दाखेरि अब एउटा कमेडियनले ब्याङ्गी गर्छ, त्यो ब्याङ्गी गर्दाखेरि अर्कोलाई मजा आउनु पऱ्यो, होइन, एकदम उत्कृष्ट ब्याङ्गी भनेको अर्को चाहिँ मुर्छा पर्ने अरे हाँस्यो भने उत्कृष्ट ब्याङ्गी, होइन, त्यो कलाको एउटा पराकाष्ठ भयो नि त त्यो कला. अब चित्रकला हुन्छ त्यो, त्यसले चाहिँ अब यता हेरेको सिन चाहिँ यता ठ्याक्कै उस्तै देखेँ, त्यो कसरी भयो जस्तो लाग्छ कि मलाई. म गाउने काम गर्छु, होइन, त्यो चित्रकला कसरी भयो होला. अनि भने जस्तै अब कला भनेको चाहिँ जस त्यो अर्को चिजले ग्रहण गर्दाखेरि त्यो ललित कला, होइन, त्यो प्रभावित हुनु पऱ्यो, मन्त्रमुग्ध हुनु पऱ्यो, इन्जोय गर्नु पऱ्यो त्यो चिजले, अनि त्यो चाहिँ कला हुन्छ जस्तो लाग्छ. है, जस्तै अब तपाईँले गीत गाउँदाखेरि चाहिँ मान्छे चाहिँ त्यो गीतमा चाहिँ झुम्मियोस्, केही न केही प्रभाव पर्नु पऱ्यो, होइन, अनि तर त्यो बाँध्नु पऱ्यो. मैले गाइरहँदाखेरि उहाँहरूलाई चाहिँ बोर लाग्न भएन, अनि त्यहाँनिर चाहिँ कला पोखिरहेको हुन्छ जस्तो चाहिँ लाग्छ. अवश्य पनि. अनि सफलता चाहिँ के रहेछ सर जीवनको? सफलता पनि फेज बाई फेज सफलता छ है लाइफमा. मान्छे अब यही भएपछि सफल हुने भन्ने नै रहनेछ, होइन. अब कुनै टाइममा चाहिँ म एउटा क्यासेट एल्बम निकाल्न पाएँ भने मलाई पुग्छ, भनेपछि क्यासेट एल्बम जुन दिन धौलागिरी क्यासेट सेन्टरले निकालिदियो, होइन, त्यहाँनिर ल मलाई त पुग्यो भने जस्तो हुन्छ नि. अब त्यो विभिन्न फेज, अनि त्यसपछि अब गीत क्लिक चाहियो भन्ने हुन्छ, कहिले अब चलचित्रमा गाउनु पाए हुन्थ्यो भन्ने हुन्थ्यो, होइन, चलचित्रमा पनि अब त्यो सबै खालको त्यो ठुलो भोगाई त छैन, सानसानो भोगाईहरू, होइन, अब फेज फेजको हुँदो हुँदो रहेछ सफलता पनि भनौँ न. अब अहिले चाहिँ मलाई सफलता भनेको के लाग्छ भन्दाखेरि अब आफूले गरिरहेको कामहरू अब भइरहँदाखेरि कदर होस् के हुन्छ नि, अब सही काम गरिरहेछ भनेर भन्यो भने त्यो चाहिँ सफलता प्राप्त भएछ भन्ने त्यसरी बुझिन्छ. अब
त्यही नै हो, सफलताको बिन्दु छैन, त्यही कारणले होइन फेस बाई फेसको सफलता हो लाग्छ। यस, सफलता भन्ने बित्तिकै आफ्नो प्रत्येक क्षणमा पाइने खुसी जस्तो पनि हो होइन। दैनिक जीवन जुन अब बिहानदेखि बेलुकासम्म एक दिनको लाइफ सम्झेर जुन बिहानदेखि बेलुकासम्म जुन जिइन्छ, आफ्नो रुटिन हुन्छ के हुन्छ होइन, अनि त्यसो बेलुका सुत्दाखेरि चाहिँ ल आज मैले राम्रो काम गरेछु भनेर आफूलाई लागोस् भित्रैबाट, अब त्यो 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 रुटिन गऱ्यो भने प्रत्येक दिन राम्रै हुन्छ। अनि त्यो प्रत्येक दिनको सफलता सफलता जोड्दाखेरि अब ठुलो सफलता मिल्छ। त्यही हो, अब सफलता को परिभाषा अलिकति यही कुरामा पुगेर सफल भन्ने चाहिँ नहुने रहेछ, मैले त्यो बुझेको त्यो बुझिरहेको छु। अवश्य पनि मैले अब आमाको बारेमा त मैले सोधेन है, हजुर, बाबाको बारेमा नसोद्धाखेरि चाहिँ अलि अन्याय हुन्छ, हामी पनि बाबुहरू हौँ। एकदम पक्कै मेरो बुवाको कुरा गर्दाखेरि, बुवा चाहिँ म एसएलसी दिएको वर्ष 2057 सालमा बित्नुभएको। बुवासँगको कुरा के भयो भन्दा, बुवा सरकारी जागिरको क्रममा जहिले पनि सरुवा हुने यताउता, सुरुमा चाहिँ म क्लास टूसम्म चाहिँ पोखरामा सम्म सँगै भयो। म क्लास टूको फाइनल इक्जाम दिन चाहिँ वालिङ गएको, त्यो बेलासम्म बुवासँग सँगै भयो। त्यो भनेको अलिक सानै बेलामा भयो होइन। त्यसपछि चाहिँ अब मामा घरमा बस्यो, अनि त्यसपछि चाहिँ आफ्टर एसएलसी चाहिँ बुवा कहिले छुट्टीमा गइन्थ्यो, अब धनगढी कहिले हुन्थ्यो, कहिले भैरवा हुनुहुन्थ्यो होइन, त्यो छुट्टीमा जाने आउने हुन्थ्यो, सर्ट टाइमको भेटघाट हुन्थ्यो आउँथ्यो। अनि त्यसपछि अब आफ्टर एसएलसी चाहिँ अब सँगै बस्ने, अब काठमाडौँमा अब बुवाहरू सब काठमाडौँ हुनुहुन्थ्यो, अनि सँगै बस्ने भन्ने फेज जब भइरहेको थियो त्यही बेलामा बुवा सडनली बित्नुभयो होइन। त्यो त्यो चिजले चाहिँ मेरो लाइफ टाइमको एउटा चाहिँ त्यो स्ट्रोक जस्तो के हुन्छ नि, एउटा स्ट्राइक त्यो माइन्डमा, अब त्यो के भएको जस्तो चाहिँ जहिले पनि हुन्छ। अब अलिक कम उमेरमै गुमाउनु पऱ्यो बुवालाई, त्यो बुवा 39 वर्ष मात्रै हुनुहुन्थ्यो बित्दाखेरि, अनि त्यो कारणले चाहिँ तर उहाँले चाहिँ जहिले कम समयमा जुन भेट्दाखेरि एकदमै भन्नुहुन्थ्यो कि सिकाइरहनुहुन्थ्यो कि अनेक अनेक म्युजिक, हार्मोनियम पनि बजाउनुहुन्थ्यो, हार्मोनियम त्यही हार्मोनियममा मैले सुरुमा सारे काठमाडौँ आएर होइन। भनेपछि एक खालको कस्तो नि हाम्रो लागि पुरै बाटो खोलिदिएर होइन, बाटो क्लियर गराइदिएर, अनि आफू चाहिँ कम उमेरमै भयो भने त्यो अब त्यस्तो दर्दनाक अब भयो होइन, तर उहाँले चाहिँ सबै बाटोहरू खोलिदिएर आफू चाहिँ त्यसरी बित्नु भएको थियो। त्यो कारणले चाहिँ अब बुवा त अब सधैँभरि मैले सम्झि नै रहन्छु जो सधैँभरि त्यही माथि पनि अब तपाईँको एउटा चाहिँ प्रोफेसनल नै अब गीत सङ्गीत भयो, त्यो यात्रामा चाहिँ सबैभन्दा अगाडि चाहिँ हात डराउने बुवा हुनुहुन्छ त्यो त एकदमै, किन भन्दाखेरि अब सारेगाउँमा भनेर त्यो डायरीमा लेखेको अझै पनि छ होइन, त्यो सारेगाउँमा थाहा थिएन मलाई, अनि भजन गाउनुहुन्थ्यो होइन, अब त्यो त्यो कारणले चाहिँ एकदमै प्रभावित थिएँ म, धेरै याद आउँछ है बुवा। हजुर अवश्य पनि सर, हो आफ्नो बुवा आमा भन्ने बित्तिकै अब कसलाई मन नपर्ला र होइन र एकदमै। यो संसारको सबैभन्दा सुन्दर चिज के रहेछ सर? यो न एकदम राम्रो क्वेसन सुन्नु है। सुन्दर चिज भनेको पोजिटिभनेस के, जब पोजिटिभ आँखाले हेऱ्यो भने त्यही चिज सुन्दर हुँदै जान्छ होइन, नेगेटिभली हेऱ्यो भने त्यो चिज अब नेगेटिभ नेगेटिभ बन्दै जान्छ। सबभन्दा सुन्दर पक्ष भने पोजिटिभ हेराइले देखेको संसार सबै सुन्दर हुन्छ, त्यही भन्न चाहन्छु। सरी, एकदमै हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन, अनि केही कुराहरू त अझै पनि बाँकी नै छन् है। यो कार्यक्रम चलिराख्दाखेरि अब थुप्रै साथीहरूले हेर्नुहुन्छ नै, तपाईँको साथीहरूले हेर्नुहोला होइन, एकदमै भित्री मनबाट कसैलाई सम्झिन चाहनुहुन्छ? होइन, अब सम्झिन पर्ने धेरैजना हुनुहुन्छ, अब स्पेसिफिक एकैजना भनेर अब त्यसरी सम्झिने भन्दा नि अब लाइफको फेजमा धेरैजनाको धेरैवटा भूमिका छ होइन, त्यो कारणले अब एकैजना चाहिँ गाह्रो हुन्छ किनभने सब धेरैजनाले अब आफ्नो ठाउँबाट धेरै ठाउँमा मद्दत गर्नुभएको हुन्छ, एक एउटा भन्दाखेरि एउटा छुटिरहेको हुन्छ,
त्यो नछुटोस् अब किन यसलाई ब्यालेन्समै राख। तपाईँ आफ्नो के कुरामा चाहिँ एकदमै गर्वित हुनुहुन्छ, एकदमै भन्ने खालको हुन्छ नि त, गर्वबान्धित हुनुहुन्छ? त्यही हो, एउटा मलाई चाहिँ के लाग्छ भने अब आफ्नो एउटा लाइन छ होइन, आफ्नो इमान्दारितामा हिँड्दै गर्दाखेरि अब जति भागमा मिल्छ त्यति लिने, अब सन्तुष्ट हुने, अब त्यो एउटा बानी छ मेरो होइन। त्यो अब मान्छेले भन्छ आत्तिँदै आत्तिँदैन भन्छ होइन। अब त्यो एउटा के भन्दाखेरि धैर्यता चाहिन्छ कि, अब त्यो भइसकेपछि त्यो धैर्यता भनेको त्यो नेगेटिभ धैर्यता सुतेरै होइन कि, तर एउटा समझदार हिसाबले अब आफ्नो कामहरू गर्दै गर्दै जाँदाखेरि सबै कुराहरू मिल्दै जान्छ, त्यही कारणले भन्ने चिज चाहिँ ममा नेचुरली छ कि त्यो त्यो कारणले मलाई चाहिँ किनभने भनिरहन्छ आत्तिर हुन्छ त्यो अब सहकर्मीहरू पनि के भयो के भइरहेको छ, कतिवटा प्रोग्राम भयो क्या, यो जरुरी छैन जस्तो लाग्छ कि। अब अभियसली अटोमेटिक भेटघाट भइरह हुन्छ, अटोमेटिक एउटा इन्फर्मेसन भइरह हुन्छ, अनि एउटा खालको चाहिँ माहौल बन्दै गइरह हुन्छ, अब त्यसरी चाहिँ बन्छ होइन। अब त्यो दिनरात आँतेर छटपटेर त केही हुँदैन, त्यही भएर बिस्तारै धैर्यता साथ गर्नुपर्छ। सङ्गीत भनेको धैर्यता हो भन्ने बुझाइ हो कि सुरुबाटै सबै, त्यति कारणले त्यो कुरामा चाहिँ म त्यो भन्छ नि युज टु भइसकेको छु, त्यसलाई एडप्ट गरेको भएर त्यो कुरा चाहिँ मलाई प्राउड लाग्छ, त्यो कुराले खासै पिरोल्दैन त्यो भएर। अनि एकदमै कसैलाई यो कार्यक्रम मार्फत चाहिँ सुझाव दिन चाहनु भयो भने कसलाई दिन चाहनुहुन्छ? सुझाव होइन, त्यस्तो दिनपर्ने त्यस्तो त छैन, तर सुझाव भन्नाले म्यासेज अब उहाँ दर्शकहरूलाई चाहिँ अब निरन्तरता छ म्युजिकमा होइन, त्यो बेलाबाट अहिलेसम्म अब अहिले कुरा गरिसकेपछि यो प्रोग्राम हेरिसकेपछि पनि गीतहरू हेर्दै गर्नु भने धेरै थरी गीतहरू छन्, त्यो गीतहरू हेरेर अब प्रतिक्रिया दिँदै जानु, अब कस्तो गीत गर्दा ठिक हुन्छ त्यो सजेसन पनि गर्दै जानुहोस् होइन, अब टाइमअनुसारको अब त्यो आफ्नो सङ्गीतहरू गर्दै गइन्छ, कहिले कुन रूपमा कहिले कुन रूपमा आइरहेको हुन्छ, कहिले आफै भिडियो खेलेर नै आइरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ होइन, त्यो सबै सुझाव सल्लाहले नै गरेका चिजहरू तिनीहरू, अब त्यसमा चाहिँ निरन्तरताको लागि त्यो एउटा बुस्टरको भूमिका चाहिन्छ, अब तपाईँहरूले दर्शकहरूले गर्ने कुरा हो, अब त्यो भन्न चाहन्छु। अब यो हेरिसकेपछि अब हेर्नु भएको छैन भने यो मनोजीको होइन अब पोडकास्ट हेरिसकेपछि पनि अब को मान्छे रहेछ भन्दाखेरि चाहिँ अब गीतहरू हेरेर यसो प्रतिक्रिया दिँदै जानु होला, अब हामीले चाहिँ अब राम्रो गीत सङ्गीत पस्किँदै जानेछौँ भन्छु। एकदमै थ्याङ्क यू सो मच। अब भने अन्त्यतिर आइसकेका छौँ, जाँदा जाँदै त्योभन्दा अगाडि चाहिँ एउटा मिठो तपाईँले मन परेको मैले चाहिँ गीत गाउनुपर्छ मेरो दर्शकको लागि पोडकास्ट मार्फत भन्ने लागेको गीत चाहिँ एउटा सुनाउनु छ। मैले अब लगभग सबै त्यो के अरे सबै भन्न आएछ, त्यो के गीतहरू सुनाएँ होइन, त्यसमा अब मैले बाँकी रहेको जस्तो टिकटकमा जहिले पनि त्यो यसो हेरेर हुन्छु, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने त्यो राखिरहनुहुन्छ, त्यो अपडेट आइरह हुन्छ, त्यो मैले एक लाइन सुनाउँछु, मुनाल शिशिरको शब्द, नरेन प्रेमीको सङ्गीत, नरेन दाईको एक लाइन सुन्न चाहन्छु। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा। एकदमै मिठो छ, धन्यवाद है। यस, अब भने हामी एकदमै मन रहँदा रहँदै पनि है छुट्न मन नलाग्दा नलाग्दै पनि अब अन्त्यतिर चाहिँ आइसकेका छौँ। हजुर, अन्त्यमा जाँदा जाँदै गर्दाखेरि चाहिँ केही कुराहरू मैले छुटाएँ होला, मैले यो कुरा चाहिँ भन्नै पर्छ भन्ने लाग्छ भने कृपया
दर्शकहरू छ अनि लगभग अब कुराहरू त प्रसङ्गवश कता कता टच भयो होला. अब जति पनि अब साङ्गीतिक यात्रा क्रममा सहयोगी भूमिका गर्नुभएको सम्पूर्ण आदरणीय वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरूदेखि लिएर अब नयाँ आउने जेनेरेसनको भाइ बहिनीहरू हुन्छ, सम्पूर्णलाई चाहिँ मसँग जोडेर जति पनि काम गर्नुभएको छ सम्पूर्णलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु. र दर्शक श्रोताहरूलाई पनि त्यही हो, अब निरन्तरताको कुराहरू फेरि पनि छ, अब त्यसलाई चाहिँ साथ दिनुहोला, सुन्दै गर्नुहोला, प्रतिक्रिया दिँदै जानुहोला. विभिन्न अब सञ्जालको चिजहरू छन्, अब फेसबुकदेखि लिएर अब टिकटकदेखि लिएर अब सबै कुराहरू छ, त्योमा तपाईँहरू जोडिन सक्नुहुन्छ. त्यस्तै गरी अब यो युके अथवा बेलायत बसाइको क्रममा चाहिँ जति पनि सहयोगी हातहरू हुनुहुन्छ जसले चाहिँ एकदमै माया दिनुभएको छ ठाउँ ठाउँबाट, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. र फाइनल्ली मेरो साइडबाट चाहिँ पोस्ट कार्ड पोडकास्ट विथ मनोज यो सोको लागि अब आगामी एपिसोडहरूको लागि पनि एकदमै शुभकामना दिन चाहन्छु मनोजीलाई. यो निरन्तरता एकदम लामो समयसम्म गइरहोस् र हजुरलाई एउटा पोडकास्ट विथ मनोज भनिसकेपछि अब होइन त्यहाँ त जानै पर्छ भन्ने माहौल चाहिँ बनिराखोस्, जसरी आज म आएँ होइन, एकदम सुनिसकेपछि मलाई एकदम आउन मन लाग्थ्यो र जुर्यो, हजुरले पनि साथ दिनुभयो, बोलाइदिनु भयो र धेरै धेरै धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू, एकदमै धेरै धेरै धन्यवाद सर. तपाईँले पनि यसरी चाहिँ हाम्रो यो पोडकास्टमा आएर चाहिँ एउटा इट्टा थपिदिने काम गरिदिनु भएको छ होइन, मेरो दर्शकहरूलाई चाहिँ एउटा नयाँ आवाजहरू होइन, नयाँ त होइन तर पनि आइदियोस् भन्ने खालको चाहिँ तपाईँहरूको चाहनाहरू चाहिँ पुरा भएको छ. यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजकै बसाइबाट छुट्न चाहन्छु. थ्याङ्क यू सो मच, एकदमै धेरै धन्यवाद सर. थ्याङ्क यू सो मच धन्यवाद भन्दै सम्पूर्ण दर्शकहरू हाम्रो यो युट्युबको च्यानलको रिभ्यू अनुसार चाहिँ 94% जस्ट भिजिट एन्ड गो गर्नुभएको छ. कृपया तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब लाइक कमेन्ट गर्न चाहिँ कति नबिर्सिनु होला. यदि तपाईँहरूले चाहिँ सब्सक्राइब नै गरिदिनु भएन भने मैले हाम्रो रूपकजीहरू जस्तो एकदमै हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ल्याउन असक्षम हुनेछु. त्यसैले गर्दाखेरि कृपया तपाईँहरूले चाहिँ लाइक एन्ड सेयर अनि सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्दै हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छु. पिपल मर्गेज अल्ट्रासाउन्डमा हुनुहुन्छ भने, त्यसै गरेर गोल्डन सिप ह्यारो रेस्टुरेन्ट अनि त्यसै गरेर नेवाचे रेस्टुरेन्ट हुन्छ. यहाँहरूको साथ सहयोगले चाहिँ यो च्यानललाई चाहिँ एकदमै सपोर्ट भइरहेको छ भन्दै, यदि तपाईँहरू चाहिँ युकेमा बसेर घर किन्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि पिपल मर्गेजलाई चाहिँ सम्झिनु होला. त्यसै गरेर हुनुहुन्छ हाम्रो गोल्डन सिप, यदि ह्यारोको वरिपरि हुनुहुन्छ र कहाँ भोक लागेको अवस्था छ भने अवश्य पनि चाहिँ ह्यारोमा गएर चाहिँ खाना खानुहोला. त्यसै गरेर नेवासेमा दुवै रेस्टुरेन्ट चाहिँ एकदमै फ्यान्टास्टिक छ भन्दै आज भने तपाईँहरूको बसाइबाट चाहिँ म लगायत रूपकजीलाई चाहिँ बिदा दिनुहोला. फेरि पनि अर्को एपिसोडमा भेट्ने रहेछौँ. धन्यवाद, थ्याङ्क यू.